आजको चाहिँ हामीले अलिकति नेपाली पृष्ठभूमिलाई समाएर हामीले चाहिँ कसरी यो वेबिनार गर्न सकिन्छ भन्ने कुरा चाहिँ मा जान खोजिरहेका छौँ। सँगसँगै हामी चाहिँ आज यो माइक्रोसफ्ट टिम्स भनेको चाहिँ प्रडक्ट के हो र यसलाई हामीले चाहिँ कसरी युज गर्न सक्छौँ भन्ने कुरामा पनि हामी यसमा देखाउनेछौँ। सो सबैभन्दा पहिला सबैलाई स्वागत छ आजको वेबिनारमा। मेरो नाम चाहिँ प्रशान्त देवाजु, म चाहिँ अफिस 365 को एमभीपी हुँ नेपालबाट। सो र प्लस म चाहिँ हामीले चाहिँ अहिले माइक्रोसफ्ट 365 युजर ग्रुप नेपाल भनेर छ, त्यसबाट चाहिँ मैले डिफ्रेन्ट सपोर्टिभ यो टेक्निकल सपोर्टिभहरू टिप्सहरू चाहिँ मैले पोस्ट गरिरहेको छु फेसबुकमा। सो इन द एन्ड अफ द प्रेजेन्टेसन म चाहिँ हजुरहरूलाई हाम्रो फेसबुकको पेजमा पनि लिएर जानेछु। सो जे बाहिर म चाहिँ कुरा गरिरहेको थिएँ अहिलेको यो थुप्रै कुरामा हामीले चाहिँ अब वेबिनार गरिरहेको छौँ, अनलाइन वेबिनारहरू, कतिवटा हामीले चाहिँ म्यासेजहरू सुनिरहेको छौँ, यो ह्याकिङ भएको स्प्याम बमहरू होइन, यस्तो कुराहरू हामीले कसरी बचाउन सक्छौँ भन्ने कुरामा जाने बेलामा चाहिँ टिम्सको कुरा आयो। सो लेट मी स्टार्ट विथ माई प्रेजेन्टेसन। मेरो प्रेजेन्टेसनबाट सुरु गरौँ। सो आजको हाम्रो एजेन्डा भनेको चाहिँ माइक्रोसफ्ट टिम्स भन्ने एउटा प्रडक्ट छ, यो अफिस 365 को एउटा प्रडक्ट हो। यो प्रडक्ट भनेको के हो, यसमा के कस्ता फिचरहरू छन् र यसलाई हामीले कसरी युज गर्न सक्छौँ भन्नेतिर जाँदैछौँ। र तेस्रो भनेको चाहिँ हाम्रो आज चलिरहेको कुरामा चाहिँ हामीले चाहिँ कसरी वेबिनारलाई चाहिँ सेक्योर बनाउन सक्छौँ होइन, हाम्रो वेबिनारलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ र सेक्योर बनाउन सक्छौँ भन्नेतिर चाहिँ हामी गइरहेका छौँ। सो आजको हाम्रो गोल भनेको चाहिँ माइक्रोसफ्ट टिम्सको इन्ट्रोडक्सन। सो नर्मली के थियो भन्दा अब बिफोर कोभिड भनौँ न अहिले होइन, अब हाम्रो अहिले जोकै छ नि एउटा। सो यो डिजिटल ट्रान्सफर्मेसन कसले ल्यायो, कोभिडले के अरे सिटिओले ल्यायो कि सिइओले ल्यायो कि कोभिड-19ले ल्यायो भन्दाखेरि चाहिँ कोभिड-19 भनेर भन्छौँ नि होइन। सो बिफोर के भन्छ कोभिड, सो बिफोर कोभिड चाहिँ हामीहरू सबै आफ्नो डेस्कमा बसेर काम गर्थ्यौँ होइन, केही पऱ्यो भने मिटिङमा फेस टु फेस मिटिङ गरेर काम गर्थ्यौँ होइन। सो केही कुराहरू गर्नु पऱ्यो भने फिजिकली डकुमेन्ट बनाएर काम गरिरहेको हुन्थ्यौँ। अब वर्कको सेड्युलहरू चेन्ज भइसकेको छ कि अहिले। अब हामी एकअर्कालाई फिजिकली भेट्न पाउँदैनौँ, जति पनि कुरा गर्नुपर्ने हुन्छ फोनमा गर्नुपर्ने हुन्छ, जति पनि काम गर्नुपर्ने हुन्छ सबै अब अनलाइनमा बसेर गर्नुपर्ने हुन्छ होइन। सो यसलाई चाहिँ हामीले कसरी प्रोडक्टिभ बनाउँ, कसरी इफेक्टिभ बनाउने भन्ने कुरा चाहिँ हाम्रो कन्सर्न हो एउटा चाहिँ। दोस्रो कुरा भनेको चाहिँ अब यसरी बनाउँदाखेरि हामीले एकअर्कालाई भेटेको हुँदैनौँ, देखेको हुँदैनौँ होइन, काम गर्दाखेरि अप्ठ्यारो हुन्छ, बाधा अडचनहरू आउला होइन। त्यसलाई चाहिँ कसरी अब हामीले चाहिँ के अरे योलाई म्यानेज गर्ने त, त्यसलाई कसरी सहजता ल्याउने त त्यसमा भन्ने कुरा हो। सो हामीलाई चाहिँ के हुन पर्यो, चुस्तता पनि हुन पर्यो, राम्रो खालको क्वालिटी पनि हुन पर्यो, त्यसमा नयाँ खालको चाहिँ के भन्छ इन्भेन्सनहरू इनोभेसनहरू पनि आउनु पर्यो। सो त्यसलाई कसरी ल्याउने भन्ने कुरा चाहिँ हाम्रो कन्सर्न। सो अफिस यो माइक्रोसफ्ट टिम्स भनेको चाहिँ अफिस 365 को एउटा च्याट बेस्ड वर्क स्पेस हो, जहाँ चाहिँ हामीले टिम बनाएर चाहिँ च्याट गर्न सक्छौँ होइन। अनि सँगसँगै 1-to-1 विदिन अर्गनाइजेसन अर अर्गनाइजेसनभन्दा बाहिरको मान्छेलाईसँग च्याट गर्न सक्छौँ। यो एउटा चाहिँ ट्रस्टेड प्लेटफर्म हो, जुनमा चाहिँ ट्रान्सपेरेन्सी भन्ने कुराहरू पनि छ होइन। सो ट्रान्सपेरेन्सीले गर्दाखेरि चाहिँ यहाँ कसले के गरिरहेको छ भन्ने हेर्न सक्छौँ, अडिटिङहरू राम्रोसँग गर्न सक्छौँ विदिन अर्गनाइजेसनमा। त्यसपछि आएर त्यसले चाहिँ हामीलाई वर्क स्केल पनि हेर्न सक्छौँ, मेजर गर्न सक्छौँ, कसले कति काम गरिरहेको छ, कसरी गरिरहेको छ भनेर कामहरू असाइन गर्ने पार्टहरू पनि हामीले चाहिँ यहाँ गर्न सक्छौँ। सो टिमको फिचरबाट स्टार्ट गरौँ है सबैभन्दा पहिला। अघि इन्ट्रोडक्सन अफ टिम भनेको थियो, टिमको इन्ट्रोडक्सन अब फिचरको बारेमा छ। सो टिम्सको फिचरको बारेमा जानु पर्दाखेरि चाहिँ टिम्सको फिचरको बारेमा जाँदाखेरि चाहिँ हामी टिम्स र च्यानल भन्ने चाहिँ यसको सबैभन्दा मेन कोर हो। सो टिम्स र च्यानल भनेको सुरुमा टिम्समा जाउँ। टिम्स भनेको चाहिँ कस्तो भन्दाखेरि ग्रुप अफ पिपल, हामीले टिम भनेर कसरी भन्छौँ, हामीले अर्गनाइजेसनमा यो चाहिँ मेरो टिम हो भनेर भन्दाखेरि चाहिँ हामीले नर्मली द पिपल होइन, वी आर वर्किङ टुगेदर, हामी सँगै काम गर्ने के अरे सहकर्मीहरूलाई नै टिम भनेर भन्छौँ नि होइन। सो आफूसँग काम नगर्नेलाई त पक्कै नै टिम भन्दैनौँ होला। सो माइक्रोसफ्ट टिममा पनि हामीले चाहिँ त्यसरी नै आफूसँगै काम गर्ने सहकर्मीहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ जम्मा गरेर सबैको लागि कुरा गर्न बनाउने ठाउँलाई चाहिँ हामीले टिम भनेर चाहिँ बनाउन सक्छौँ। सो टिम भनेको अन द बेसिस अफ द प्रोजेक्ट, अन द बेसिस अफ द वर्क डेलिभरी, अन द बेसिस अफ द डिपार्टमेन्ट होइन। हाम्रो अर्गनाइजेसनमा डिपार्टमेन्ट बेसिसमा नै बनाउन सक्यौँ, हामीले गरिरहेको प्रोजेक्टको बेसिसमा नै बनाउन सक्यौँ। सो डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ हामीले टिमहरू बनाउन सक्छौँ। सँगसँगै हामीले चाहिँ टिमभित्र पनि च्यानल्सहरू भनेर चाहिँ हामीले बनाउन सक्छौँ होइन।
जुन च्यानलहरू भनेको चाहिँ कस्तो भन्दाखेरि अब मानव कुनै डिपार्टमेन्ट बेसमा छ, डिपार्टमेन्टमा चाहिँ अब अपरेसन भनेर एउटा हुनसक्छ, अपरेसन एकजनाले हेरिराख्ने भने होइन, एकजनाले चाहिँ डेलिभरी मात्रै हेरिराख्ने भनेर भन्न सक्नुहुन्छ। सो हामीले चाहिँ त्यसमा पनि टिमभित्रको नि सब ग्रुपहरूलाई चाहिँ एज अ च्यानलको रूपमा चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। भनेको स्पेसिफिक यो चाहिँ अब हामीले कुराहरू गर्दा हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ म्यासेजहरू ट्रान्समिट गर्दाखेरि चाहिँ कन्फ्युजन क्रिएट नहोस् भनेर चाहिँ हामीले चाहिँ डिफ्रेन्ट च्यानलहरू सब ग्रुपहरू चाहिँ क्रिएट गर्न सक्छौँ। नर्मली हाम्रो ट्रेडिसनल यो च्याटिङ सिस्टमहरूमा के हुन्छ भन्दाखेरि हामी कुरा गरिरहेको हुन्छौँ, एउटाले एउटा कुरा गरिरहेको हुन्छ, अर्कोले अर्को कुरा गरिरहेको हुन्छ, अनि त्यो पढिराख्ने मान्छेलाई चाहिँ मिसम्याच भइरहेको हुन्छ, अन्डरस्ट्यान्डिङ उनीहरूले चाहिँ प्रपर अन्डरस्ट्यान्डिङ गर्न सकिरहेको हुँदैन कुरा कहाँ के भइरहेछ भनेर होइन। अब त्यसको लागि म्यानेज गर्नको लागि भनेर यहाँ चाहिँ च्यानल्स भन्ने कुरा चाहिँ अहिले बनाइएको छ होइन। हामीले टिम्स क्रिएट गर्दाखेरि चाहिँ अब यसको चाहिँ पहिला सबैभन्दा अगाडि चाहिँ हामीले संरचनाहरू बनाउनु पर्ने हुन्छ, भनेको कसलाई के गर्ने कसरी बनाउने भनेर। अनि टिमभित्र चाहिँ हामीले कसलाई राख्ने, जसले गर्दा चाहिँ हामीले यहाँभित्र भएको कुराहरूलाई चाहिँ कुराहरू गर्दाखेरि चाहिँ हामीलाई चाहिँ सजिलोसँग होस् भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ होइन। सो टिमको अनरहरू भनेको चाहिँ कुनै पनि टिममा चाहिँ अघि मैले भने जस्तै टिम बनायौँ हामीले, एउटा ग्रुप जस्तो बनायौँ, ग्रुप बनाइसकेपछि चाहिँ हामीले त्यसमा चाहिँ अनरहरू पनि डिफाइन गर्न पर्यो, मेम्बरहरू डिफाइन गर्न पर्यो होइन। सो अनरहरू भनेको यस्तो मान्छेहरू हो जसले चाहिँ त्यो टिमलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, त्यहाँभित्र चाहिँ कसलाई के दिने कसलाई के नदिने भन्ने राइट्सहरू चाहिँ डिफाइन गर्न सक्नुहुन्छ विदिन अर्गनाइजेसनमा पनि होइन। सो हामीले चाहिँ एउटा टिममा चाहिँ 10जनासम्म हामीले त्यसको अनर बनाउन सक्छौँ होइन, ओनर बनाउन सक्छौँ। त्यो ओनरले चाहिँ अब मेम्बरहरू एड गर्ने, मेम्बरहरू हटाउने होइन। सो त्यसपछि आएर हामीले चाहिँ अब के फिचर @ मेन्सन गर्ने कुराहरू चाहिँ डिसेबल गर्ने, यो सबै कामहरू चाहिँ हामीले गराउन सक्छौँ। त्यस्तै अर्को भनेको चाहिँ थ्रेड बेस्ड कम्युनिकेसन भनेर छ कि टिम्समा। सो थ्रेड बेस्ड कम्युनिकेसन भनेको अहिले अब फेसबुकमा तपाईँहरूले देखिराख्नु भएको कुरा एकदम कमन छ यो, सिन्स लास्ट 2 इयर्स होला, सायद 2 वर्ष भयो या सोभन्दा बढी भयो। थ्रेड बेस्ड हाम्रो कमेन्टहरू आइरहेको छ। सो कसैले रिप्लाई गर्यो भने त्यसमा त्यो कमेन्टमा चाहिँ हामीले रिप्लाई पनि गर्न सक्छौँ। भनेको कसैले स्ट्याटस पोस्ट गर्यो, पोस्ट गरिसकेपछि त्यसमा कसैले कमेन्ट गर्यो भने त्यो कमेन्टमाथि हामीले रिप्लाई गर्न सक्छौँ इन्स्टेड अफ क्रिएटिङ अ रिप्लाई अन द पोस्ट होइन। सो सिमिलरली हाम्रो चाहिँ टिम्समा पनि थ्रेड बेस्ड कम्युनिकेसन भन्छौँ कि। सो थ्रेड बेस्ड कम्युनिकेसन भनेको चाहिँ हामीले चाहिँ यसमा चाहिँ कन्भर्सेसन स्टार्ट गर्छौँ। सो कन्भर्सेसन स्टार्ट गर्ने बित्तिकै त्यो कन्भर्सेसन रिलेटेड सबैले त्यहाँ चाहिँ रिप्लाई गर्न सक्नुहुन्छ। सो नयाँ कुनै टपिक छ भने फेरि अरू कसैले चाहिँ नयाँ थ्रेड चाहिँ क्रिएट गर्न सक्नुभयो होइन। सो त्यसरी हामीले कन्भर्सेसनमा गरेको कुराहरूलाई पनि हामीले सेभ गर्ने र इमेल गर्ने, हाम्रो आउटलुकमा चाहिँ इमेलमा पनि पठाउने काम चाहिँ हामीले गर्न सक्छौँ टिम्समा है। सो लेट मी सो यु अलिकति हामी डेमोतिर जाऊँ। अजय तिमी अलि रेडी छौ? छु। ओके। सो जयलाई चाहिँ मैले एउटा अहिले भर्खर मैले एउटा ग्रुप बनाएको थिएँ, सो एमबिपी रक्स। यसमा चाहिँ मैले जयलाई चाहिँ सायद एमबिपी रक्स नै होला होइन जय हामी आज? ओके। सो मैले चाहिँ जयलाई यसमा यो ग्रुपमा चाहिँ मैले राखेको छु यो टिममा। सो हामीसँग अहिले एउटा टिम भनेर छ, टिममा चाहिँ जय पनि छ, सँगसँगै अब अर्को एउटा जनरल, ओके आई थिङ्क इट्स अ डेमो टिम। ओके। सो मलाई चाहिँ यसमा चाहिँ जेलाई एड गरौँ सबैभन्दा पहिला। सो एउटा मैले टिम बनाएको थिएँ, त्यसमा चाहिँ मैले जेलाई एड गरेँ। सो जे र मैले चाहिँ अब सँगै बसेर चाहिँ एउटा काम गर्छौँ भनेर। सो यो ठाउँमा चाहिँ अब बेसिकली अब मसँग अहिले 2टा च्यानल छ। एउटा च्यानल भनेको जनरल, अर्को चाहिँ लक लाको च्यानल देख्नु भएको छ। यो लक लाको च्यानल भनेको चाहिँ प्राइभेट च्यानल भनेर भन्छौँ कि हामीले यसमा। सो यो टिममा भएको मेम्बरहरूलाई पनि मेम्बरहरूमध्ये पनि स्पेसिफिक युजरले मात्र यो च्यानललाई चाहिँ एक्सेस गर्न पाउने भन्ने कुरा चाहिँ यसले डिफाइन गर्छ। सो जनरलमा चाहिँ हामी बसौँ, मैले जयलाई चाहिँ @ मेन्सन गर्न सक्छु जे भनेर, @j हाउ आर यु भनेर चाहिँ मैले एउटा कन्भर्सेसन स्टार्ट गरेँ। सो अब मलाई जेले रिप्लाई गर्ने बेलामा चाहिँ अब यही ठाउँमा चाहिँ रिप्लाई गरेर चाहिँ उसले आइएम फाइन थ्याङ्क यू भनेर चाहिँ उसले चाहिँ मलाई रिप्लाई गर्न सक्छ। जे एउटा मेसेज गर्न सक्छु यसमा। सो उसले चाहिँ मलाई यसरी मेसेज गरेको कुरालाई चाहिँ होइन यो कन्भर्सेसनमै। ओके। सो हाम्रो धेरै जसो गल्तीहरू भनेको चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ रिप्लाई गर्दाखेरि चाहिँ कन्भर्सेसनमै रिप्लाई गर्छौँ। सो हामीले चाहिँ यसरी
थ्याङ्क यू भनेर चाहिँ हामीले यसरी चाहिँ रिप्लाई गरिदिन सक्छौँ कि सो यो भइदियो भने के भयो भन्दाखेरि चाहिँ अब यो कन्भर्सेसन चाहिँ हाम्रो स्टोर भएर बस्ने भयो भनेको हाम्रो स्पेसिफिक टपिकमा भोलि गएर चाहिँ हामीलाई सर्च गर्नु पर्यो भने इन्टायर यो कन्भर्सेसनलाई स्क्रोल नगरिकन मैले चाहिँ जयको चाहिँ फाइन भन्ने एउटा वर्डलाई मात्र चाहिँ सर्चमा गएर पिक गर्न सक्छु कि यसरी सजिलैसँग सो जयले फाइन भनेर कहाँ भनेको रहेछ त हाम्रो कन्भर्सेसनमा भन्ने कुरा चाहिँ हामीले चाहिँ हेर्न सक्छौँ सो यो भयो टिम्समा मैले चाहिँ अघि भर्खर भने हामीले मेम्बरहरू एड गर्ने च्यानलहरू बनाउने कुराहरूको चाहिँ कुरा गरेँ त्यसै गरेर मलाई कुनै पनि मेसेज चाहिँ अलिक सेभ गर्न पर्यो रिमेम्बर गर्न पर्यो भने चाहिँ मैले सिम्पली यसलाई सेभ पनि गर्न सक्छु र यो मेसेजलाई चाहिँ मैले आउटलुकमा मेरो अफिस 365 को आउटलुकमा चाहिँ ट्रान्सफर गर्न पर्यो भने चाहिँ मैले यहाँ क्लिक गरेर आउटलुकमा पनि सेयर गर्न सक्छु र मेरो टिमलाई चाहिँ ल फलानो कन्भर्सेसन भयो फलानो कुरा मान्छेसँग फलानो किसिमको कन्भर्सेसन भयो है भनेर सेयर पनि गर्न सक्छु सो त्यो मात्र नभएर अब मलाई चाहिँ कुनै कन्भर्सेसन चाहिँ राम्रो लाग्यो भने चाहिँ मैले यसलाई चाहिँ लाइक हैन इमोसन सो लाफ हैन लभ भनेर यसरी डिफ्रेन्ट किसिमको चाहिँ इमोसनल के भन्छ यसलाई इमोजीहरू पनि मैले दिन सक्छु सो त्यस्तै गरेर च्यानल क्रिएट पनि हामीले गर्न सक्छौँ अब यो च्यानल क्रिएट गर्ने काम चाहिँ अब टिम अनरले कोलाई दिइराख्नु भएको छ त्यो अनुसार चाहिँ डिपेन्ड गर्छ च्यानल क्रिएट गर्दा पनि हामीले चाहिँ सो यदि मैले कसैलाई चाहिँ अनर भनेर राइट दिएको छु भने चाहिँ च्यानल क्रिएट गर्न सक्छु अब यो सबै कुरालाई कसरी म्यानेज गर्ने भन्दाखेरि कुनै पनि टिमलाई चाहिँ म्यानेज गर्दा चाहिँ हामीले म्यानेज टिममा गएर सो सेटिङमा गएर चाहिँ म्यानेज गर्न सक्छौँ सो टिमको पिक्चर कस्तो राख्ने टिमको मेम्बरहरूलाई पर्मिसन के कस्तो दिने उनीहरूलाई च्यानल क्रिएट गर्न दिने कि नदिने होइन उनीहरूलाई चाहिँ अपलोड लेखेको कुराहरूलाई चाहिँ डिलिट गर्न दिने कि नदिने सो कुनै पनि किसिमको चाहिँ हाम्रो यो के भन्छ एपहरूलाई चाहिँ भनेको टिममा चाहिँ हामीले थर्ड पार्टी एप एज वेल एज माइक्रोसफ्टको एपहरू पनि इन्टिग्रेट गर्न सक्छौँ सो उनीहरूलाई चाहिँ हामीले त्यो दिने कि नदिने त कस्टम एपहरू इन्टिग्रेट गर्न दिने कि नदिने यसरी चाहिँ हामीले डिफ्रेन्ट किसिमको चाहिँ पर्मिसनहरू डिफाइन गर्न सक्छौँ होइन अब हामीले चाहिँ सँगसँगै हामीले चाहिँ हाम्रो टिममा चाहिँ मानौँ मलाई चाहिँ गेस्ट सो मेरो अर्गनाइजेसनभन्दा बाहिरको मान्छेलाई चाहिँ ल्याएर एक्सेस गराउनु छ भने उनीहरूलाई पनि मैले चाहिँ यहाँ राख्न सक्छु तर अब गेस्टलाई मैले के पर्मिसन दिने त उनीहरूले के गर्न पाउने त यहाँ भन्ने कुरा पनि डिफाइन गर्न सक्छौँ अघि स्लाइडमा देखाए जस्तै हामीले मेन्सनहरूको काम पनि हेर्न सक्छौँ सो टिम मेम्बरलाई मेन्सन गर्न दिने कि नदिने यदि कसैले मेन्सन गर्यो भने कसरी चाहिँ उनीहरूलाई चाहिँ हामीले अलर्टहरू गराउने यो कामहरू चाहिँ हामीले मेन्सनबाट चाहिँ गर्न सक्छौँ सो च्यानल क्रिएट गर्नको लागि चाहिँ फेरि अघि जस्तै हाम्रो यो 3 डटमा गएर एड च्यानल भनेर भन्यो सो च्यानलको नाम हामीले दिन सक्छौँ च्यानलको नाम चाहिँ टेक वेबिनार भनेर मैले भने सो यसमा चाहिँ अब मैले स्ट्यान्डर्ड बनाउने कि प्राइभेट बनाउने भनेर मसँग अप्सन हुन्छ सो स्ट्यान्डर्ड भनेको चाहिँ यो टिममा भएको सबै मेम्बरले चाहिँ यो च्यानललाई हेर्न पाओस् भन्ने स्ट्यान्डर्ड भयो सो प्राइभेट भनेर मैले सेलेक्ट गरेँ भने चाहिँ अब यो टिममा भएको स्पेसिफिक मान्छेहरूले मात्र यसलाई चाहिँ हेर्न पाओस् भनेर डिफाइन गर्न सक्छु सो मैले प्राइभेट भनेर डिफाइन गर्ने बित्तिकै अब यो प्राइभेट च्यानल चाहिँ कसले हेर्न पाउने त भनेर पनि मैले चाहिँ यहाँ लेखिदिन सक्छु जस्तै मलाई चाहिँ यो प्राइभेट च्यानलमा चाहिँ जेले मात्र मसँग कम्युनिकेसन गर्न पाओस् सो मैले जे भने एड गरेँ र सो यो गर्ने बित्तिकै अब टेक वेबिनारमा चाहिँ मेरो डेमो टिममा जतिसुकै मेम्बर होस् त्यो मध्ये खालि जयले मात्र यो टेक वेबिनार भन्ने चाहिँ च्यानल छ भनेर उसले देख्छ अरू कसैले पनि देख्दैन जस्तै अब जयले अहिले हेऱ्यो भने उसले डेमो च्यानल 1 भन्ने देख्दैन हैन यसरी हामीले चाहिँ यो पर्मिसनहरू चाहिँ मेन्टेन गर्न सक्छौँ टिम्स भित्र अहिलेसम्म हामीलाई कुनै क्वेसन छ चाहिँ क्वेसन सो यदि कुनै पनि क्वेसन छ भने क्युए सेसनको प्यानलमा चाहिँ टाइप गर्न सक्नुहुन्छ सो हाम्रो क्वेसन भनेको यो जुन हामीले चाहिँ च्याटहरू बनाइरहेको छौँ नि हैन सो यदि अर्गनाइजेसन भन्दा बाहिरको यदि मान्छेसित चाहिँ यदि च्याट फङ्सनालिटी यदि त्यस्तो पोसिबल छ भने त्यो हामीले चाहिँ कसरी मेन्टेन गर्ने कि विदिन अ अर्गनाइजेसनै हुनु पर्यो हैन त्यसको लागि चाहिँ हामीलाई विदिन अ अर्गनाइजेसन हुनुपर्छ भन्ने जरुरी छैन बाहिरको अर्गनाइजेसनको मान्छेसँग पनि टिम्स भन्ने कुरा चाहिँ हुनु पर्यो सो यदि उहाँसँग टिम्स छ भने चाहिँ हामीले
सिधै उहाँलाई चाहिँ सर्च गर्न सक्छौँ। सो यहाँबाट प्रोबेबली हामीसँग मानौ एउटा टिम हेरौँ, सो कसको नाम भनौँ म, अझैसँग अर्को कोही छ, जस्तै अब हामीले चाहिँ सिम्पली उहाँको चाहिँ फुल एड्रेस म अहिले चाहिँ दिपेन दाइको गर्दैछु @microsoft.com भनेर मैले यदि कसैलाई खोजेँ भने चाहिँ सिम्पली मैले चाहिँ यहाँ यसरी देख्न सक्छु कि सर्च युजर एक्सटर्नल। यदि उहाँले चाहिँ टिम चलाइराख्नु भएको छ भने मैले यहाँ गएर क्लिक गरेर उहाँसँग अब चाहिँ कम्युनिकेसन गर्न सक्छु। उहाँको चाहिँ मलाई हाम्रो अर्गनाइजेसनभित्रै उहाँ हुनुपर्छ भन्ने जरुरी छैन, अर्गनाइजेसन बाहिरको मान्छेहरूसँग नि र उहाँ हामीले कम्युनिकेट गर्न सक्छौँ इनकेस यदि उहाँसँग टिम्स छ भने। ओके हामीसित एउटा मात्रै क्वेसन थियो, त्यही हो सर, यु क्यान कन्टिन्यू। ओके, सो प्रेजेन्टेसन फाइलको कुरा गर्नुभएको छ कसैले मसँग यहाँ। सो प्रेजेन्टेसनको केसमा चाहिँ हामीले प्रेजेन्टेसन यदि मैले सेयर गरेँ भने चाहिँ इन्टायर प्रेजेन्टेसन जान्छ, तर उहाँहरूलाई हामीले डाउनलोड गर्न दिने कि नदिने भन्ने राइट चाहिँ हामीमा डिपेन्ड गर्छ। यदि हामीले डाउनलोड गर्न दिने भनेर भन्यो भने उहाँहरूले डाउनलोड गर्न पाउनुहुन्छ, यदि हामीले नदिने भन्यो भने चाहिँ पाइएन। प्रेजेन्टेसन चाहिँ हाम्रो कस्तो हुन्छ भने अपलोड गर्नलाई चाहिँ सुरुमा एकदमै धेरै ब्यान्डविड्थ लिन्छ प्रेजेन्टेसन सेयर गर्दाखेरि, एन्ड देन आफ्टर त्यो चाहिँ स्मुथ जानुहुन्छ। मैले अहिले गरिरहेको प्रोसिडियर भनेको चाहिँ मैले मेरो डेस्कटप सेयर गरिरहेको छु। सो मेरो डेस्कटपमा चाहिँ मैले के गरिरहेको छु भने प्रेजेन्टेसन पोस्ट गरिरहेको छु, त्यहीबाट चाहिँ मैले अहिले प्रेजेन्टेसनहरू चाहिँ सेयर गरिरहेको छु। सो थ्रेड बेस्ड मेसेजहरूलाई अघि भने चाहिँ हामीले लाइक गर्न सक्छौँ होइन, सेभ गर्न सक्छौँ, एन्ड देन यदि मलाई त्यस्तै जरुरी छ भने चाहिँ हामीले इमेल थ्रुबाट पनि कम्युनिकेसन गराउन सक्छौँ। त्यो मात्र नभएर हामीले चाहिँ डकुमेन्टहरू पनि टिम्सबाटै सेयर गर्न सक्छौँ। यदि मलाई कुनै यस्तो डकुमेन्टहरू छ जुनमा चाहिँ हामीले सँगै मिलेर काम गर्नुपर्ने छ भने चाहिँ त्यस्तो डकुमेन्टहरू चाहिँ हामीले टिम्स थ्रु नै सेयर गरेर एकअर्काबाट काम गराउन सक्छौँ। यसको लागि हामीलाई अरू कुनै थर्ड पार्टी एप्लिकेसनहरूमा जानु परेन। सो फेरि म ब्याक टु द मेरो उसमा गएँ, मसँग एउटा डकुमेन्ट म एउटा डकुमेन्ट क्रिएट गर्छु यहाँ चाहिँ। सो टिम्समा गएँ, मैले चाहिँ जयसँग एउटा काम गर्नु थियो, त्यही भएर मैले फाइल्समा गएर मैले यो ब्याकइन्डमा चाहिँ हाम्रो वान ड्राइभ चल्ने भएको भएर सो मैले क्विकली यहाँ चाहिँ एउटा फाइलहरू पनि क्रिएट गर्न सक्छु होइन, अनि त्यो फाइलमा चाहिँ जय र मसँगै बसेर चाहिँ काम गर्न सक्छु। सो मैले चाहिँ एउटा वर्ड डकुमेन्ट भने हामीले यहीँ बसेर हामीलाई यदि मैले अलरेडी मेरो सिस्टममा बनाएको छु भने ड्र्याग एन्ड ड्रप गरेर चाहिँ हामीले अपलोड गर्न सक्छौँ। यदि होइन मैले स्क्रैचबाट सुरु गर्दैछु भने हामीले यहीँ नै डकुमेन्टहरू क्रिएट गर्न सक्छौँ। सो यहाँ चाहिँ मैले टेक वेबिनार भनेर एउटा डकुमेन्ट क्रिएट गरेँ। सो यो डकुमेन्ट क्रिएट गर्ने बित्तिकै चाहिँ मेरो यो उसमा जहाँ गएर हेर्ने हो भने चाहिँ पोस्टमा गएर हेर्ने हो भने चाहिँ यहाँ चाहिँ मैले चाहिँ एउटा डकुमेन्ट चाहिँ पोस्ट गरेँ भनेर आउँछ होइन। म एउटा नयाँ डकुमेन्ट क्रिएट गर्दैछु जे भनेर। सो यहाँ डकुमेन्ट क्रिएट गर्ने बित्तिकै हाम्रो कोलाबोरेसन वर्क स्पेसमा जान्छ। सो जहिले पनि यो डकुमेन्ट हेर्न सक्नुहुन्छ टिम्समा गएर। ओके, सो जय र म बसेर चाहिँ यो डकुमेन्टलाई चाहिँ हामीले यहीँ बसेर चाहिँ काम गर्न सुरु गर्न सक्छौँ। जस्तै मैले जे भनेर डकुमेन्ट चाहिँ दिस इज प्रशान्त भने, अनि यहाँ मैले कन्भर्सेसन यो डकुमेन्टको विषयमा मलाई कन्भर्सेसन गर्नु पर्यो भने चाहिँ यहाँ नै म जयसँग एज क्यान यु मेक एडिट इन दिस डकुमेन्ट भनेर यसरी चाहिँ मैले मेन्सन गरिदिन सक्छु। सो त्यो गर्ने बित्तिकै अब जयले चाहिँ यो डकुमेन्टमा बसेर चाहिँ उहाँले पनि यसमा काम गर्न सक्नुहुन्छ। सो मैले यो चाहिँ कोलाबोरेसन स्पेसमा राखेको भएर यसलाई चाहिँ बेसिकली वी स्पेस भनेर भन्छौँ। सो कोलाबोरेसन स्पेसमा राखेको भएर मैले मात्र होइन जयले पनि यसमा चाहिँ केही कुरा एडिट गर्नु पर्यो भने उहाँले चाहिँ सजिलोसँग एडिट गर्न सक्नुहुन्छ। एक्सेसिबल छ जय। सो यसै गरेर हामीले चाहिँ खालि वर्ड मात्र होइन, वर्ड, एक्सेल, पावर पोइन्ट तीनटै किसिमको डकुमेन्टहरूलाई चाहिँ हामीले यहाँ पोस्ट गर्न सक्छौँ। सो यदि पोस्ट गरिरहेको डकुमेन्टलाई चाहिँ हामीले अब अहिले मैले यसलाई क्लोज गरेँ। अब यो मलाई चाहिँ वर्ड भनेको चाहिँ सो एभ्री टाइम यहाँ आएर खोल्नु पर्यो भन्ने कुरा भयो। सो वर्डलाई पनि एज अ ट्याबको रूपमा चाहिँ हामीले युज गर्न सक्छौँ। सो प्लस गरेर चाहिँ हामीले
मलाई चाहिँ यो वर्डलाई चाहिँ एज अ ट्यागको रूपमा युज गर्न पर्यो, एभ्री टाइम मलाई त्यहाँ गएर खोल्न चाहिँ अप्ठ्यारो हुन्छ भने चाहिँ मैले वर्ड डकुमेन्ट, एक्सेल डकुमेन्टहरूलाई जुन चाहिँ हामीले डेली बेसिसमा युज गर्छौँ त्यसलाई चाहिँ एउटा ट्याब भनेर चाहिँ सिधै एड गरिदिन सक्छौँ। सो यो चाहिँ जेले चाहिँ यहाँ एस भनेर लेख्नु भएको रहेछ। सो हामी दुईजनाले चाहिँ अब यो डकुमेन्टमा सँगै बसेर चाहिँ काम गर्न सक्छौँ हैन। सो चाहिँ डकुमेन्ट सेयर गर्ने कामहरू चाहिँ पोस्ट गर्ने कामहरू चाहिँ हामीले सजिलोसँग गर्न सक्छौँ। त्यस्तै गरेर टिम मेम्बरहरूलाई मेन्सन गर्ने काम भने अघि टिम मेम्बरहरूलाई मेन्सन गर्दाखेरि चाहिँ हाम्रो एक्टिभिटीमा गएर चाहिँ स्टोर भएर बस्छ। अनि प्लस हामीलाई इमेल पनि जाने हुन्छ के भनेर भन्दा फलानो मान्छेले तिमीलाई चाहिँ यो कुरामा चाहिँ मेन्सन गरिरहेको छ भनेर हामीलाई एउटा काइन्ड अफ स्पेसल नोटिफिकेसन पनि आउँछ, जसले गर्दा यदि कसैलाई चाहिँ तपाईँहरूले काम गराउनु छ वा के अरे अलिकति इम्पोर्टेन्स हाई गराएर काम गराउनु छ भने चाहिँ मेन्सन गरिदिन सक्नुहुनेछ। हामीले चाहिँ आफ्नो टिममा अब अलिकति यसमा चाहिँ फन फ्याक्टर पनि छ माइक्रोसफ्ट टिम्समा, खालि वर्क मात्र नभएर। सो अघि भने जस्तै मेमहरू चाहिँ मेम इमोजीहरू अनि त्यसपछि जिआइएफहरू होइन, यो सबै चाहिँ हामीले यसमा पोस्ट गर्न सक्छौँ आफूलाई चाहिएको बेसिसमा। प्लस यसमा चाहिँ एउटा प्रेज भनेर छ। यदि मलाई चाहिँ अब जेलाई प्रेज गर्न मन लाग्यो भने मैले यहाँ चाहिँ उसलाई प्रमोट पनि गर्न सक्छु भनेको अ काइन्ड अफ मोटिभेसन फ्याक्टर पनि। जस्तै तपाईँहरूले अहिले लिङ्कडिनमा देखिराख्नु भएको होला होइन, प्रेज भनेर। सो सिमिलरली हामीले चाहिँ अब टिममा चाहिँ अब जेलाई मलाई के गर्न मन लाग्यो भने सो के दिउँ जे तिमीलाई कुनै एउटा पठाइदिनु न। ओके, सो मैले चाहिँ जे भनेर चुज गरेँ। थ्याङ्क यू फर यो सपोर्ट लेखेर अब यसलाई चाहिँ मैले प्रिभ्यू गर्न सक्छु एन्ड सेन्डिङ। सो अ काइन्ड अफ ग्रेटिट्युड फर हिज हेल्प होइन, अ काइन्ड अफ मोटिभेसन हामीले चाहिँ यसरी टिममा चाहिँ सेयर गर्न सक्छौँ टिम युज गरेर। त्यस्तै गरेर प्राइभेट कन्भर्सेसन भनेको चाहिँ अहिले अघि हामीलाई कुरा आइरहेको थियो प्राइभेट कन्भर्सेसनको बारेमा। अघि चाहिँ हामीले टिममा बसेर टिमसँगको कम्युनिकेसनको बारेमा चाहिँ कुरा गऱ्यौँ। अब चाहिँ हामीले चाहिँ प्राइभेट कन्भर्सेसनको बारेमा चाहिँ कुरा गर्दैछौँ। सो मैले 101 अर्गनाइजेसनभित्र वा अर्गनाइजेसनभन्दा बाहिरको मान्छेहरूसँग कसरी कम्युनिकेट गर्न सक्छु। अब रुल फर प्राइभेट कम्युनिकेसन इज डिफरेन्ट देन द रुल फर इन्टरनल स्टाफ है। सो हामीले चाहिँ प्राइभेट कन्भर्सेसनमा चाहिँ सिम्पली मेरो अर्गनाइजेसनभित्रको एउटा मान्छेलाई समाएर हाई भनेर चाहिँ यहाँ अब मैले कुरा गर्न सक्छु होइन। कुरा गर्दाखेरि अब कुनै मिटिङ सेड्युल गर्नु पर्यो भने सिम्पली क्लिक गरेर न्यू मिटिङ भनेर चाहिँ सेड्युल गर्न सक्छु। अरू होइन मलाई चाहिँ तुरुन्तै उसँग चाहिँ कम्युनिकेसन गर्नु पर्यो, मिट नाउ, सो माई टिम इज नट अपडेटेड। सो मिट नाउ भनेर हामीसँग एउटा भिडियो कन्फरेन्स छ। सो भिडियो कन्फरेन्स पनि हामीले चाहिँ यहीँ बसेर सिधै गर्न सक्छौँ। सो जसलाई मैले सिधै यहीँबाट कल गर्न सक्छु। सो अडियो कल गर्न सक्छु अर सेयर स्क्रिन गर्न सक्छु। स्क्रिन सेयर गर्ने बेलामा चाहिँ मैले जेलाई चाहिँ स्पेसिफिक मैले कुन चाहिँ स्क्रिन सेयर गर्ने, मसँग चाहिँ मल्टिपल स्क्रिनहरू छ, त्यो स्क्रिन मध्येमा चाहिँ कुन चाहिँ उसलाई सेयर गर्ने भनेर चाहिँ मैले गर्न सक्छु। अब स्क्रिन सेयर गर्दा नि होइन, मलाई चाहिँ एउटा वर्ड डकुमेन्ट छ होइन। सो लेट मी ओपन वान विन वर्ड। सो मलाई चाहिँ यो विन वर्ड डकुमेन्ट मात्र देखाउनु छ, मलाई चाहिँ अरू केही पनि देखाउनु छैन जेलाई भने चाहिँ मैले स्क्रिन सेयर गर्ने बेलामा विन वर्ड डकुमेन्ट मात्र सेयर गर्न सक्छु, जसले गर्दा चाहिँ मेरो स्क्रिनको प्राइभेसीहरू पनि मेन्टेन गर्न सक्छु। सेम कुरा मैले टिममा पनि गर्न सक्छु। टिमको केसमा पनि मैले चाहिँ टिमलाई चाहिँ स्क्रिन मिट नाउ गर्दैछु भने चाहिँ मैले इमिडिएट कल गर्न सक्छु। कल गर्ने बेलामा चाहिँ अब मिट नाउ भन्ने बित्तिकै इमिडिएट कल भयो। सेड्युल भनेको चाहिँ मैले चाहिँ मिटिङ सेड्युलिङ गर्न सकेँ, यहीँबाट चाहिँ मिटिङ सेड्युलिङ गर्न सकेँ। र सेयर गर्ने बेलामा चाहिँ मैले कुन चाहिँ स्क्रिनहरू सेयर गर्ने, मेरो स्पेसिफिक स्क्रिन सेयर गर्ने या स्पेसिफिक एप्लिकेसन सेयर गर्ने भनेर चाहिँ डिफाइन गर्न सक्छु। जसले गर्दा चाहिँ इन्ड युजरमा चाहिँ मैले यो एप्लिकेसनमाथि अरू केही एप्लिकेसन खोलिहालेँ भने पनि खालि उसले चाहिँ मेरो यो एप्लिकेसन मात्र देख्छ, त्यो बाहेक मैले अरू जे खोले पनि उसले केही पनि देख्दैन। सो
सो प्राइभेट कन्भर्सेसनको केसमा थ्रेड बेस्ड कम्युनिकेसन भन्ने कुरा भएन, हामीले चाहिँ खालि वान on one कम्युनिकेसन गर्न सक्यौँ। अर्गनाइजेसनभन्दा बाहिरको मान्छेसँग कम्युनिकेसन गर्नु पर्यो भने पनि हामीले यहाँ गएर सर्च गरेर चाहिँ कम्युनिकेसन गर्न सक्छौँ। त्यस्तै गरेर हामीसँग फाइल्स भनेर छ, जय र म बिच जति पनि कम्युनिकेसन गर्दाखेरि चाहिँ हामीले फाइल सेयर गर्छौँ, त्यो सबै यहाँ गएर स्टोर गरेर आउँछौँ। नर्मली हाम्रो ट्रेडिसनल च्याटिङ सिस्टममा के हुन्छ भने, अब मलाई चाहिँ जयले वाट्सएपमा अस्ति नै एउटा फाइल सेयर गर्थ्यो, कहाँ छ भनेर चाहिँ खोज्नुपर्ने हुन्छ, अर मैले मिडियामा गएर चाहिँ स्क्रोल गर्दै बस्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ त्यो जरुरी छैन, सिम्पली फाइलमा गयो, फाइलमा गइसकेपछि चाहिँ मैले यहाँ हेर्न सक्छु र मलाई त्यो फाइलमा चाहिँ स्पेसिफिक जयले केही कुरा गर्नु भनेर चाहिँ असाइन गरेको छ भने चाहिँ मेरो चाहिँ यो एक्टिभिटीमा चाहिँ देखिन्छ होइन। सो अब जय र म बिचको कन्भर्सेसन के भइरहेको थियो भने हामीले चाहिँ यसरी एक्टिभिटी, हामी दुईजना बिचको एक्टिभिटी, उसले मलाई कुनै फाइलहरू चाहिँ एक्सेस गर्न दिइरहेको थियो भने त्यसको पनि एज एक्टिभिटीको रूपमा चाहिँ यहाँ देख्न सक्छु मैले चाहिँ। अब मैले चाहिँ अघि जस्तै गरेर अघि त मैले टिममा कम्युनिकेसन गरेको थिएँ, टिमको कम्युनिकेसनको साटो चाहिँ सिम्पली मैले जयसँग कुरा गर्नु छ भने प्लस गरेर चाहिँ फाइलहरू पनि यहाँ सेयर गर्न सक्छु। सो त्यो चाहिँ एक्सेल होस्, वान नोट होस् होइन, पावर पोइन्ट होस् होइन, पावर बिआई, वर्ड, जे पनि मैले सेयर गर्न सक्छु। त्यस्तै ग्रुप च्याट भनेर छ, अर्गनाइजेसनभित्र अब कहिलेकाहीँ चाहिँ हामीले अनअफिसियली, अब टिम भनेको त एउटा अफिसियल होला, अब मलाई चाहिँ मल्टिपल डिपार्टमेन्टको मल्टिपल मान्छेहरूसँग कम्युनिकेसन गर्नु छ भने चाहिँ हामीले चाहिँ एउटा ग्रुप पनि बनाउन सक्छौँ। अघि भने जस्तै अर्गनाइजेसनभन्दा बाहिरको मान्छेसँग कम्युनिकेसन गर्नु पर्यो, सो प्रोभाब्ली मलाई चाहिँ जयसँग अर्गनाइजेसनभन्दा बाहिरको मान्छेसँग कन्भर्सेसन गर्नु पर्यो भने I can simply add a-db@microsoft.com. So I can simply add in. So हामी तीनजनाको चाहिँ एउटा ग्रुप बन्यो हैन। सो यो ग्रुपमा चाहिँ अब हामीले चाहिँ कन्भर्सेसन स्टार्ट गर्न सक्छौँ है। यसरी चाहिँ अब मैले चाहिँ जे चाहिँ बिजी छ, रातो धक्का भनेको चाहिँ रातो डट भनेको चाहिँ बिजी छ। सो एउटा ग्रीन मार्क भनेको दिपेन सर चाहिँ अहिले अभाइलेबल हुनुहुन्छ, उहाँ केही पनि गर्दै हुनुहुन्न हैन। सो यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ र ग्रुपहरू हामीले तुरुन्तै यहाँ अर्गनाइजेसन भित्रको मान्छे, अर्गनाइजेसन बाहिरको मान्छे सबैलाई चाहिँ हामीले यहाँ लिएर आउन सक्छौँ। फाइल सेयरिङ गर्ने अघि भर्खर हामीले देखाइहाल्यौँ। फाइल सेयर गर्दाखेरि चाहिँ हामीले वन ड्राइभमा अपलोड भएको फाइलहरूलाई पनि हामीले त्यहाँ सिलेक्ट गरेर सेयर गर्न सक्छौँ। हाम्रो डेस्कटपमै भएको मसिन, हाम्रो डेस्कटपमै भएको फाइलहरूलाई ड्र्याग एन्ड ड्रप गरेर चाहिँ हामीले सेयर गर्न सक्छौँ। र फाइल सेयर गर्दाखेरि चाहिँ अटोमेटिक नै पर्मिसन के हुन्छ भन्दाखेरि तपाईँले जसलाई सेयर गर्नुभएको हो उहाँलाई मात्र रिड एडिटको चाहिँ पर्मिसन गइरहेको हुन्छ, भन्नुपर्दा एडिट भन्ने पर्मिसन चाहिँ गइरहेको हुन्छ। त्यसपछि अर्को चाहिँ मिटिङ पत्ता लगाउनु। सो नर्मली के हुन्छ भने अब हामीहरू अहिले सानो स्केलमा काम गरिरहेका छौँ, त्यही भएर वान मिटिङ एट अ टाइम होला हैन। ठुलो स्केलमा जाने हो भने क्यालेन्डरहरू एकदम बिजी हुन थाल्छ, कुन मिटिङ कति बेला चलिरहेको छ भनेर पत्ता लगाउन गाह्रो भइरहेको हुन्छ। सो मिटिङ कति कुन च्यानलमा कसले के मिटिङ सुरु गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले यदि कुनै च्यानलमा मिटिङ चलिरहेको छ भने यो भिडियो जस्तो आइकन हामीले देख्न सक्छौँ के। सो यो यसको अर्थ के हो भने यहाँ चाहिँ अहिले लाइभ मिटिङ चलिरहेको छ है भनेर। सो यहाँ क्लिक गर्ने बित्तिकै हाम्रो लाइभ मिटिङ चाहिँ यसरी देख्न सक्छौँ। सो यसमा चाहिँ पहिला जम्प इन भनेर देखेको थियो, अहिले चाहिँ जोइन भनेर छ। सो जोइन गर्ने बित्तिकै हामी चाहिँ यो लाइभ मिटिङमा चाहिँ जोइन हुन सक्छौँ। प्रोभाब्ली ओके, अहिले चाहिँ हामीले देखाउँछौँ। सो यसमा चाहिँ अब यो हेरेर यो जुन उसमा च्यानलहरूमा यसरी भिडियोहरू देख्न सक्छौँ, त्यो भनेको चाहिँ हाम्रो अहिले मिटिङहरू त्यसमा चलिरहेको छ। इन केस अफ स्कुलहरू होइन, स्कुलहरूको केसमा चाहिँ यो टिम भनेको क्लासेस, अघि मैले भन्न छुट्याएँ सरी, त्यो टिम भनेको चाहिँ हाम्रो क्लास हुनसक्छ होइन, क्लास 4th A, क्लास 4B भनेर। सो च्यानलहरू भनेको हाम्रो सब्जेक्टहरू हुनसक्छ। सो सब्जेक्टहरू नेपाली, इङ्ग्लिस होइन, म्याथ, साइन्स, सोसल स्टडिज भनेर यसरी हुनसक्छ। सो कुन चाहिँ क्लास कति बेला चलिरहेको छ भनेर स्टुडेन्टलाई हेर्न मन लाग्यो भने सो सिम्पली उसको सोसलको क्लास छ भने सोसलमा भिडियो अन छ भने ओके अहिले चाहिँ यसको क्लास चलिरहेको छ, आई क्यान जम्प इन टु दिस क्लास भनेर जम्प इन गर्न सक्यो होइन। टिचरहरूको केसमा पनि ओके यो हेरेर ल यो क्लास चाहिँ अहिले चलिरहेको रहेछ, सो आई निड टु आस्क दिस सर टु फिनिस दिस क्लास एएसएपी भनेर भन्न सक्यो होइन। यसरी चाहिँ हामीले चाहिँ सेग्रिगेसनको कुराहरू गर्न सक्छौँ। अघि मैले चाहिँ भन्न भुलाएँ एजुकेसन सेक्टरको पनि, माइक्रोसफ्ट टिम्स एजुकेसन सेक्टरलाई चाहिँ फ्री छ। तपाईहरूले आफ्नो पार्टनर वा कम्युनिटीहरूसँग कम्युनिकेसन गरेर एक्टिभेट गर्न सक्नुहुनेछ। सो
Okay, so Prashant sir, there is a question. जुन यो भिडियो कन्फरेन्स छ सो त्यो चाहिँ टु वे कम्युनिकेसन हुन्छ, टु वे भिडियो कन्फरेन्सिङ गर्न मिल्छ हामीले टिम्समा? हजुर, टिम्समा चाहिँ हामीले टु वे भिडियो कन्फरेन्सिङ पनि गर्न मिल्छ र वेबिनार भनेको एउटा अर्को सेगमेन्ट हो, एउटा सेपरेट हो। अहिले जति पनि कुराहरू गरिरहेको छौँ हामीले यो सबै टु वे भिडियो कन्फरेन्सको चाहिँ कुरा गरिरहेको छौँ। सो टु वे भिडियो कन्फरेन्समा चाहिँ हाम्रो अहिले अब यो चाहिँ अहिले भर्खर आएको एउटा अपडेट हो। पहिला चाहिँ हामीले खालि 4 जनाको मात्र फोटो देख्न सक्थ्यौँ भिडियो कन्फरेन्स गर्दाखेरि चाहिँ। अहिले चाहिँ हामीले 9 जनासम्मको चाहिँ इमेज देख्न सक्छौँ र बाँकी रहेको इमेजहरू चाहिँ हाम्रो यसरी तलपट्टि स्ट्याक भएर आइदिन्छ है। सो यसमा चाहिँ ह्यान्ड रेज भन्ने फिचर पनि छ अहिले चाहिँ, अहिले रिसेन्टली आएको। प्रोबेबली अरूमा पहिला नि थियो र अहिले एकदमै धेरै नै रिक्वेस्ट भएको भएर ह्यान्ड रेज गरेर क्वेसन सोध्न पनि हामीले सकिन्छ हाम्रो कन्फरेन्समा चाहिँ। अब यो कन्फरेन्समा चाहिँ हामीले कतिजना मान्छेलाई बोलाउन सक्छौँ त भन्ने एउटा क्वेसन हो। त्यसको लागि चाहिँ के भन्छ भने 250 जना। सो यो कन्फरेन्समा हामीले एकचोटिमा 250 जनासम्मलाई बोलाउन सकिन्छ। अफिसियली 250 भनेर भन्छौँ हामीले। अनअफिसियली अहिले कोभिडको कारणले गर्दा अलिकति बढेको छ, अराउन्ड 350। मैले लास्ट टाइम एउटा मिटिङ एटेन्ड गर्दाखेरि चाहिँ म 352 थिएँ, भनेको 352 जनामा म पर्थेँ। सो 352 जनासम्म एटेन्ड भएको थियो। सो यसको लागि चाहिँ हाम्रो जुन अब यो अफिस 365 को डिफ्रेन्ट भर्जनहरू छ नि, सो त्यो भर्जन अनुसार कस्तो लिमिटेसन छ एकचोटि भनिदिनु न। ओके, टिम्सको केसमा चाहिँ हामीलाई सबै भर्जनहरूमा एउटै किसिमको हामीले टिम्स पाउँछौँ हैन। बिजनेसको केसमा चाहिँ अब अहिले अफिस 365 को भन्नुपर्दा अहिले नयाँ चेन्ज भएको। पहिला चाहिँ हामीले अब बिजनेस इसेन्सियल, बिजनेस प्रिमियम अनि त्यसपछि आएर E1, E3 भनेर भन्थ्यौँ। अब बिजनेस प्रिमियम र बिजनेस स्ट्यान्डर्डको चाहिँ नाम चेन्ज भएर माइक्रोसफ्ट बेसिक र माइक्रोसफ्ट स्ट्यान्डर्ड भनेर स्ट्यान्डर्ड एप्लिकेसन भनेर दुईटा आएको छ। बेसिक र बेसिक स्ट्यान्डर्डमा चाहिँ हामीले लाइभ चाहिँ गर्न सक्दैनौँ, किनभने त्यो चाहिँ इन्टरप्राइज फिचर होइन भनेर दिएको छैन। तर E1हरूको इन्टरप्राइज लेभलको फिचरहरूमा चाहिँ हामीले लाइभ गर्न सक्छौँ भनेको चेन्जेसहरू चाहिँ यो दुईटा मात्र हो, अरू केही पनि होइन। सो अरू फिचरहरू चाहिँ तपाईँले त्यस्तो केही डिफ्रेन्स छैन, सबै फिचरहरू तपाईँले पाउनुहुनेछ होइन। जुन लिमिटेसन भनेको हामीले जुन टिमको लिमिटेसन भन्यौँ 250 जना, दुईटैमा 250 जना हो। लाइभ चाहिँ तपाईँले यता गर्न पाउनु भएन, इन्टरप्राइजमा तपाईँले लाइभ गर्न पाउनुहुन्छ। लाइभ गर्दा चाहिँ 10,000 जनासम्म तपाईँ जान सक्नुहुन्छ। सो आई थिङ्क मैले एउटा अर्को क्वेसन पनि देखेँ यहाँ चाहिँ, I couldn't see a meet now and new meeting in the calendar using mobile app, but some laptop. Okay, so mobile app मा र हाम्रो डेस्कटप एपमा अलिकति भेरिएसन छ। यदि तपाईँले चाहिँ मोबाइल एप भनेको धेरै जसो हामीले अब यसमा दुईटा कुरा आउँछ, एउटा कन्ज्युमर र प्रड्युसर भनेर होइन। सो तपाईँले कुनै पनि कुरा प्रड्युस गर्नु छ भने तपाईँ ल्यापटपमा आएर गर्नुपर्ने हुन्छ मोस्टली होइन। तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, नगर्न सक्ने होइन। तर त्यसमा चाहिँ अलिक कम्प्लिकेसन छ, अलिकति लामो स्टेपहरू थ्रु जानुपर्ने हुन्छ। प्लस यदि लाइभ इभेन्ट गर्दै हुनुहुन्छ भने चाहिँ लाइभ इभेन्टको केसमा चाहिँ तपाईँलाई ल्यापटपबाट प्रड्युसर र प्रेजेन्टर दुवैजना ल्यापटपमै हुनुपर्छ है, मोबाइल डिभाइसमा भएर हुँदैन। I want you to suggest one create a team for a class like 4, 5, 6 create a team for a subject. Okay, so तपाईहरुले चाहिँ टिम चाहिँ यो क्लास बेसिसमा क्रिएट गर्दा चाहिँ मलाई अलिकति फिजिबल हुन्छ कि जस्तो लाग्छ है। किनभने सब्जेक्ट बेसिसमा क्रिएट गर्दाखेरि चाहिँ अब नेपाली भनेर सब्जेक्ट देख्यो, त्यहाँ चाहिँ अब नम्बर अफ क्लासेस हुन्छ होइन। सो त्यो भन्दा नि एउटा क्लास अब तपाईले त्यो गर्न सक्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो क्लासमा तपाईले क्लास बेसिसमा बनाउन सक्दैन। अब त्यो क्लासमा चाहिँ र्यान्डम कुनै अब फिल्ड ट्रिपको क्लासको फिल्ड ट्रिप हुन सक्छ होइन, क्लासको चाहिँ पिकनिक हुन सक्छ, क्लासको चाहिँ अब फिल्ड त्यो के भन्छ कतै एउटा एक्टिभिटिजहरू हुन सक्छ। त्यो एक्टिभिटिजको डिफ्रेन्ट च्यानल बनाउन सक्नुभयो कि स्टुडेन्टको लागि भनेर असाइनमेन्टहरू डिफाइन गर्ने कुराहरूदेखि लिएर थुप्रै कुरा छ कि टिम्समा चाहिँ त्यो क्लासेसहरूको त्यसमा। सो एजुकेसनको सेक्टरमा प्रोबाब्ली चाहिँ हामीले अर्कोचोटि फेरि गर्नु पर्ला होइन, एजुकेसन सेक्टरलाई छोडेर चाहिँ। सो त्यहाँ चाहिँ के फिचर हुन्छ भनेर। सो यसमा चाहिँ हामीले अब अहिले जति सक्छौँ हामी त्यो चाहिँ रिप्लाई गर्छौँ। ओके, सो सर कन्टिन्यू प्रेजेन्टेसन। हजुर, सो सेड्युलिङको केसमा पनि मैले अघि भर्खर देखाएँ तपाईँहरूलाई। सेड्युलिङ गर्दाखेरि चाहिँ हामीले कसरी सेड्युल गर्न सक्छौँ भनेर। सो सिम्पली हामीले चाहिँ च्याटमा गएर पनि गर्न सक्यौँ। हामीसँग टिम्समा आफैमा एउटा क्यालेन्डर छ। सो टिम्समा हामीसँग क्यालेन्डर भनेर पनि छ होइन। यो क्यालेन्डर चाहिँ हाम्रो आउटलुकसँग चाहिँ डिरेक्टली सिन्क्रोनाइज भएर बसिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ मेरो आउटलुकमा जे छ त्यो सबै मैले चाहिँ यसरी मेरो क्यालेन्डरमा चाहिँ देख्न सक्छु। सो आजको मेरो मिटिङहरू होइन,
र यो चाहिँ विक डेजको मिटिङहरू भयो मेरो, सो विकेन्डको होइन, सो वर्क विक भनेर यहाँ देख्न सक्नुहुन्छ। आजको मात्रै हेर्ने हो भने डेमा गएर क्लिक गरेँ भने मैले इन्टायर आजको मात्र देख्छु। प्लस अब मेरो लागि अहिले कोभिड सिचुएसन हो, म चाहिँ आइतबार पनि काम गर्छु, सरी शनिबार पनि काम गर्छु भने चाहिँ यसरी मैले चाहिँ एक्सपान्ड गरेर चाहिँ हेर्न सक्छु। सो यो मेरो शनिबारको क्यालेन्डर र मेरो आइतबारको क्यालेन्डर हो। मलाई चाहिँ यहाँ कुनै पनि सेसनमा चाहिँ मलाई क्रिएट गर्न पर्यो भने मैले सिम्पली सेलेक्ट गरेर, सो मलाई चाहिँ जुन जुन टाइममा, जस्तो मैले फ्री मलाई कति बजे लाग्यो भने मलाई चाहिँ वेडनेसडेमा चाहिँ म 3:30 देखि 4:30 सम्म फ्री छु, सो आई सेलेक्ट दिस टु, अनि छोडिदिने बित्तिकै मलाई चाहिँ त्यो टाइम सेलेक्ट भएर चाहिँ अब मेरो मिटिङ चाहिँ स्टार्ट गर्न सक्छु। मिटिङ स्टार्ट गर्ने बेलामा टाइटल मिटिङ भनेर दिन सकेँ, एटेन्डिजहरू सो जे, एन्ड देन सन्तोष भनेर मैले 2 जना दिएँ हैन। सो यो चाहिँ कुनै हाम्रो च्यानल बेसिसमा हो कि होइन भनेर डिफाइन गर्न सक्छु हैन। अब रिपिटेड मिटिङ हो कि नन रिपिटेड मिटिङ हो। अब यसमा चाहिँ एउटा राम्रो के छ भन्दाखेरि मैले यही मिटिङ चाहिँ मल्टिपल टाइम हरेक दिन गर्नु छ या हरेक हप्ता गर्नु छ या हरेक महिना गर्नु छ भने मैले चाहिँ डिफाइन गर्न सक्छु कि। अर मैले कस्टम पनि गर्न सक्छु। कस्टमको अर्थ भनेको चाहिँ मलाई चाहिँ यो मिटिङ चाहिँ कहिलेसम्म गर्नु पर्यो भन्दा प्रोबेबली 10 सम्म हैन। अनि त्यसपछि आएर डे भनेको चाहिँ विकमा एकचोटि, अनि विकमा अनि कहिले कहिले भन्दाखेरि चाहिँ सोमबार बुधबार र शुक्रबार भनेर यसरी मैले डिफाइन गर्न सक्छु कि। यो सेभ गर्ने बित्तिकै के हुन्छ भने एभ्री मेरो चाहिँ मन्डे वेडनेसडे, सो मन्डे वेडनेसडे र फ्राइडे चाहिँ मेरो चाहिँ यो मिटिङ बस्ने भयो। सो इफ आई स्टार्ट टु चेक हैन, सो मन्डे भनेको मैले चाहिँ फ्रिक्वेन्सीहरू आफैले चाहिँ सेट गर्न सक्छु यहाँ चाहिँ। ओके, सो यो चाहिँ गुड एक्जाम्पल अफ अ स्क्रम जुन हामी अजालको फलो गर्छौँ नि, स्क्रम डेली स्ट्यान्डअप। सो टिम्सहरूलाई चाहिँ हामीले सधैँ अब भन्न त सकिँदैन, सो इमेल पठायो भने चाहिँ बेटर हुन्छ यो माध्यमबाट, स्ट्यान्डअप मिटिङ फर स्क्रम। हजुर, हामीले सेड्युलिङ गर्दैछौँ भने यसरी सेड्युल गर्न सक्छौँ। सो अब हामीलाई यो मिटिङमा जानु पर्यो, टिम्स मिटिङ हो, सिम्पली क्लिक गर्यो। यहाँ क्लिक गरिसकेपछि हामीलाई चाहिँ यहाँ चाहिँ जोइन भनेर छ, हामीले सिधै जोइन गर्न सक्छौँ। र अर्को राम्रो पार्ट भनेको चाहिँ के हो भन्दाखेरि अब हाम्रो अहिलेसम्मको भिडियो कन्फरेन्सिङ डिभाइसहरूमा के हुन्छ भने सेसन बेस हुन्थ्यो कि, सेसन सक्यो होइन, अब वेब लिङ्क पनि गायब हुन्छ, त्यसपछि त्यहाँ भएको कम्युनिकेसनहरू पनि गायब हुन्छ होइन। यहाँ चाहिँ के गर्न सकिन्छ भने यो सेसनहरू चाहिँ अब जस्तै जय र म बसेर यो सेसनहरू स्टार्ट गरिरहेको छ। यो सेसन भनेको म जबसम्म यो अर्गनाइजेसनमा रहन्छु या जय जबसम्म यो अर्गनाइजेसनमा रहन्छ होइन, हामीले चाहिँ यो यहाँ के कन्भर्सेसन भयो भनेर हेर्न सक्छौँ कि। त्यो भनेको चाहिँ मेरो हामी अब त्यो एभ्री टाइम मैले रिभ्यू गरिराख्नु परेन कि। वी क्यान हामी चाहिँ स्ट्रेट फरवर्ड के गर्न सक्छौँ, हाम्रो एजेन्डामा गएर बस्न सक्छौँ, हामीले रिभ्यू गरिराख्नु परेन। किन भन्दाखेरि यो सेसन भनेको चाहिँ हामीले अगाडि के गरेको थियौँ भनेर हामीले च्याटमै हेर्न सक्यौँ होइन, त्यसलाई रिभ्यू गरिराख्नु परेन। सर अब यसमा चाहिँ यदि अर्गनाइजेसनभन्दा बाहिरको मान्छे छ भने सो त्यतिखेर चाहिँ त्यो पनि देखिन्छ? त्यो पनि देखिन्छ। अर्गनाइजेसनभन्दा बाहिरको मान्छेसँग पनि हामीले कम्युनिकेसन गर्दा प्रोबेबली प्रोजेक्ट बेसिसमा कम्युनिकेसन गर्छौँ होला। सो प्रोजेक्ट बेसिसमा कम्युनिकेसन गर्छौँ भने उसले पनि त्यो कुराहरू चाहिँ देखिरहेको हुन्छ। तर उसँग के हुनु पर्यो, अघि भने जस्तो टिम्सको एकाउन्ट हुनु पर्यो होइन। त्यो फ्री टिम्स होस् वा पेड टिम होस्, पेड होस् होइन, दुईटा मध्ये कुनै एउटा चाहिँ हुनु पर्यो। अलिकति ट्याब र कनेक्टरको बारेमा छ। ट्याब र कनेक्टरहरू भनेको चाहिँ म कनेक्टरमा त्यति अहिले जाँदिनँ, हामीसँग अलिक छोट टाइम भएको र ट्याब्स भनेर गएँ। ट्याब्स भनेको चाहिँ अब हामीले यो माथिपट्टिको आइकनलाई ट्याब भनेर भन्छौँ। यहाँ चाहिँ हामीले अघि बाई डिफल्ट चाहिँ हाम्रो पोस्ट भनेर आउनु भयो र फाइल्स भनेर आउने भयो। अब त्यो बाहेक चाहिँ मलाई के भन्छ, अघि भने डे टु डे वर्क मैले एउटा एक्सलमा गर्छु, एभ्री डे मेरो टिमले त्यहाँ आएर के भन्छ अपडेट गर्नुपर्छ। सो दे फिल अ बिट अफ लौजी when we just share it in the OneDrive. So every day OneDrive मा गएर या फाइल्समा गएर क्लिक गर्दा चाहिँ उनीहरूलाई गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ मैले यस्तो केही एउटा ट्रिक छ जसले गर्दा उनीहरू चाहिँ हाम्रो कन्भर्सेसनमा आउने बित्तिकै ट्याबमा गएर क्लिक गर्ने बित्तिकै अपडेट गर्न सकोस् होइन। त्यसको लागि चाहिँ हामीले यो ट्याबहरू युज गर्न सक्छौँ। अब इक्जाम्पल मैले अहिले हेरौँ, एउटा चाहिँ न्यू गएँ, एउटा एक्सेल सिट मैले वर्क एक्सेल सिट बनाएँ। सो मैले यसलाई डेली रिपोर्ट भनेर भनिदिएँ होइन। सो डेली रिपोर्ट भनेर एउटा क्रिएट गरेँ, डेली रिपोर्ट क्रिएट भयो। यहाँ चाहिँ अब देयर कुड बी अ लट अफ डेटाज ओभर हियर होइन। सो अहिले चाहिँ मैले यसलाई यतिकै नेम
नेम हैन अनि त्यसपछि टाइम भनेर एउटा मैले अब र्यान्डमली एउटा शब्दहरु राखे है सो यसलाई मैले क्लोज गर्दिए एन्ड देन आई जस्ट क्रिएटेड अ न्यू ट्याब मलाई एक्सेल यहाँ ल्याउनु थियो हैन सो मैले डेली रिपोर्ट सेभ हैन अब एभ्री टाइम मलाई चाहिँ वन ड्राइभमा या मेरो इमेल्स खोजेर चाहिँ त्यो यो भरिराख्नु परेन कि सो सिम्पली म चाहिँ के गर्न सक्छु डेली रिपोर्टमा आउन सक्छु हैन एन्ड देन यहाँ चाहिँ अब ट्याबमा अर्को ट्याबमा खोले नेम प्रशान्त 7 PM हैन सो एभ्री डे मैले चाहिँ यसरी चाहिँ डिफाइन गर्न सक्छु सो मलाई सेभ पनि गरिराख्नु परेन र यो फाइल हराउँछ भनेर पनि मलाई के भन्छ यो प्रेसर दिइराख्नु परेन हैन अनि यो फाइल चाहिँ मैले इमेल गर्न भुले पनि भनिराख्नु परेन के पनि गर्नु परेन सिम्पली आई गो टु द फाइल अपडेट इट अनि त्यसपछि अब यो फाइल जसलाई चाहिने हो जसले यसलाई मोनिटर गर्नुहुन्छ उहाँहरूले चाहिँ क्लिक गरेको अब यो एक्सेल ट्याबमा गएको क्लिक गरेको भरमा चाहिँ हेर्न सक्नुहुन्छ हैन सो यसरी हामीले चाहिँ मल्टिपल ट्याबहरु चाहिँ राख्न सक्छौं सो ट्याब राख्ने बेलामा चाहिँ हामीले माइक्रोसफ्टको टुलहरु मात्र नभइकन आउट अफ माइक्रोसफ्टको टुलहरुलाई पनि हामीले चाहिँ यसमा इन्टिग्रेट गर्न सक्छौं सो इभन हामीले ड्रपबक्स देखि लिएर हैन आस्ना देखि लिएर ट्रेलो देखि लिएर हैन अब यहाँ यो के भन्छ पोलीहरु यहाँ तपाईहरुले थुप्रै देख्न सक्नुहुन्छ कि जुन चाहिँ थर्ड पार्टी एप्लिकेसन हो यो सबै थर्ड पार्टी एप्लिकेसनलाई चाहिँ हामीले यहाँ इन्टिग्रेट गरेर राखिदिन सक्छौं जसले गर्दा चाहिँ वान स्पेस भनेको एउटा एक ठाउँमा गएपछि सबै कुरा चाहिँ पाइयोस् हैन मलाई चाहिँ त्यो हामीले भन्छौं नि अब यो भाटपट्टि नै सुपरमार्केटहरुलाई भन्छौं नि वान स्पेस सबै कुरा पाइन्छ भनेर सिमिलरली टिम्सलाई हामीले त्यसरी नै एक्जाम्पलको रूपमा चाहिँ लिन सक्छौं हैन एक ठाउँमा गएपछि मलाई अरु कहीँ पनि जानु पर्दैन सो बाइ डिफल्ट माइक्रोसफ्टको ट्याबहरु भनेको चाहिँ यसरी यिनीहरु चाहिँ बाइ डिफल्ट माइक्रोसफ्टको ट्याबहरु भयो यो बाहेकको ट्याबहरु भनेको अघि मैले देखाएँ मोर देन 500 एप्लिकेसनहरु चाहिँ अहिले इन्टिग्रेट भइसकेको छ टिम्समा त्यो बाहेक हामीलाई कस्टम चाहियो भने हामीले कस्टम पनि राख्न सक्छौं अर वेब एड्रेसहरुको छ भने चाहिँ पब्लिक वेब एड्रेस छ भने पब्लिक वेब एड्रेसहरुलाई नि हामीले सजिलैसँग टिम्समा चाहिँ इन्टिग्रेट गरिदिन सक्छौं जस्तै मलाई के लाग्यो भन्दा यहाँ चाहिँ मेरो एउटा वेबसाइट छ हैन सो वेबसाइटमा चाहिँ अब मेरो ब्लगको साइट भनिदिउँ है सरी सो मलाई चाहिँ एउटा वेबसाइट छ यो अफिसमा मेरो जहिले पनि चाहिरहेको छ सबैलाई हेरिराख्नु पर्छ भन्ने जस्तो लाग्छ भने मैले सिम्पली वेबसाइट पनि यहाँ ल्याएर पोस्ट गर्न सक्छु सो मेरो इन्टायर वेबसाइट नै यहाँ चाहिँ एपियर हुन्छ सो आई डोन्ट नीड टु गो टु द ब्राउजर एन्ड ओपन इट हैन सजिलैसँग भयो सो यो सबै कुरालाई चाहिँ हामीले टिम्समा ल्याएर चाहिँ इन्टिग्रेट गर्न सक्छौं यो भनेको चाहिँ हामीले अगाडिको दुईटा पार्ट सक्यौं यहाँसम्म कसैलाई के क्वेशन छ भने एकचोटी क्वेशनमा जाउँ है I didn't see the possibility to create a class note in the channel level. For example, if I want to create a class note. Okay, so actually our यो for academic लाई अलिकति डिफरेन्ट हुन्छ हैन यसमा चाहिँ अब मैले भने चाहिँ स्टुडेन्टलाई हामीले टिम बनाउन रेस्ट्रिक्ट गर्न सक्छौं एकाडेमिकको केसमा चाहिँ क्लास नोटबुक पनि हामीले हरेक क्लासलाई सेपरेटली बनाउनु पर्दैन हामीले चाहिँ एउटा क्लिकको भरमा चाहिँ सबै कुरा गर्न सक्छौं मिटिङको नोटिफिकेसन टिम एपमा आउँछ कन्फिगर च्यानलमा शेड्युलिङको बाहेक मिटिङको नोटिफिकेसनहरु यो चाहिँ च्यानलमा शेड्युल बाहेकको मिटिङको नोटिफिकेसनहरु इफ इट इज देयर हामीले नोटिफिकेसन चाहिँ अब कसरी डिफाइन गरेको छौं त्यो अनुसार चाहिँ आउने भयो हैन इज एमएस टिम फ्री फर द एजुकेसन इन्स्टिट्युट एजुकेसन सेक्टरलाई चाहिँ यो फ्री हो हैन तपाईहरुले चाहिँ यो गुगलमा गएर चाहिँ सिम्पली माइक्रोसफ्ट टिम फर एजुकेसन भनेर खोज्नु भयो भने तपाईले पाउनुहुन्छ अर तपाईहरुले चाहिँ हामी जस्तो कम्युनिटी वा तपाईको कोही पार्टनरलाई कनेक्ट गर्नु भयो भने उहाँहरुले तपाईलाई दिन सक्नुहुन्छ एजुकेसनको लागि माइक्रोसफ्टले यो फ्री दिइरहेको छ यसम्म you can see meet now and new meeting in the calendar. Okay, sorry, I was going through. I couldn't see the meet now. Let's see it now. Okay. Okay. So I don't think there is more, right? मैले सबै catch up गरे जस्तो लाग्यो. Okay. So you can continue. Okay. So आजको हाम्रो दोस्रो पर्सपेक्टिभ भनेको चाहिँ वेबिनारलाई कसरी सेक्युर गराउने भन्ने अर्को चाहिँ थियो. सो माइक्रोसफ्ट टिम्स वेबिनार भनेको चाहिँ जब हामीले चाहिँ यसलाई चाहिँ दोस्रो भाषामा भन्दा ब्रोडकास्टिङ भनेर भन्न सक्छौं हैन एकदमै लेमेन भाषामा ब्रोडकास्टिङ किन भनिरहेको छौं भनेर भन्दाखेरि चाहिँ हामीले एक ठाउँबाट चाहिँ यसलाई पब्लिश गरिरहेको छौं र अर्को ठाउँमा चाहिँ हामीले सुनिरहेको छौं हैन. सो
टु वे कम्युनिकेसन हुँदैन, वान वे मात्र कम्युनिकेसन हुन्छ। जस्तै अहिले हामीले गरिरहेको वेबिनार, सो वान वे कम्युनिकेसन, जय र म बिच चाहिँ कम्युनिकेसन गर्न सक्यो हामी टु वे, बाँकी रहेको अरू सबै हाम्रो एटेन्डेन्स हुनुहुन्छ उहाँलाई चाहिँ हामीले चाहिँ खालि हाम्रो कुराहरू चाहिँ सुनाइरहेको छौँ होइन। सो वेबिनार माइक्रोसफ्ट टिम्सको चाहिँ वेबिनार चाहिँ एकदमै लाइट छ। यसलाई चाहिँ हामीले सिम्पल ल्यापटप र क्यामेरा सेटअप गर्दैमा चाहिँ हामीले चाहिँ काम गराउन सक्छौँ। सो वेबिनारमा बेसिकली यसमा चाहिँ 5वटा रोल छन्। मैले एउटा रोल यहाँ लेखेको छैन, खालि 4वटा मात्र रोल लेखेको छु। 5वटा रोल छ। यो चाहिँ हामीले एकदम बुझ्नुपर्ने कुरा हो। लाइभ इभेन्ट गर्दाखेरि चाहिँ हामीले अहिले अघि जहिले पनि सुरुमा स्टार्ट गर्यो, हामीलाई चाहिँ अहिले थुप्रै स्क्यामहरू भइरहेको छ होइन। थुप्रै अब वेबिनार चाहिँ हामीले प्रपरली त्यो म्यानेज गर्न नसकेर, वेबिनार सेक्योर अनसेक्योर होइन कि, त्यो वेबिनारमा हामीले जुन एकाउन्टहरू क्रिएट गर्दा जसरी हामीले कनेक्ट गर्छौँ त्यो चाहिँ प्रपर नभएको, म्यानेजमेन्ट गर्न नसकेको होइन। माइक्रोसफ्ट टिम्सको केसमा हेरियो भने हामीसँग 5वटा रोलहरू छ लाइभ इभेन्टको। 5औं मैले यहाँ लेखेको छैन, 4वटा मात्र लेखेको छु, 5औं म भन्ने छु। अर्गनाइजर, सो अर्गनाइजर भनेको चाहिँ जसले चाहिँ यो इभेन्टलाई चाहिँ अर्गनाइज गर्छन्। सो अर्गनाइज गर्ने मान्छेलाई चाहिँ अर्गनाइजर भनेर भन्छौँ। जस्तै जे अर्गनाइजर भयो, अर्गनाइजर चाहिँ अटोमेटिक प्रड्युसर पनि हुन्छ, जसले चाहिँ सबैलाई चाहिँ मिटिङ सेड्युलहरू पठाउने, मिटिङ रिक्वेस्टहरू पठाउने। जस्तै म प्रेजेन्टर भएँ, मलाई चाहिँ जहिले चाहिँ एज अ अर्गनाइजर उसले चाहिँ मलाई यो टाइममा प्रेजेन्ट गरिदिनुहोस् है भनेर चाहिँ मलाई रिक्वेस्ट पठाए। र अर्को यसको फ्रुटफुल एक्जाम्पल अर्गनाइजर भनेको हामी टेक वेबिनार नेपाल। हजुर, टेक वेबिनार नेपाल एकदम राम्रो एक्जाम्पल भयो, थ्याङ्क यू। सो टेक वेबिनार नेपाल पनि अर्गनाइजर भयो। सो अर्गनाइजरले चाहिँ हाम्रो एटेन्डिजहरूको लागि पनि लिस्ट यो के भन्छ वेब लिङ्क पठाउने काम चाहिँ गर्नुहुन्छ। प्रड्युसर भनेको अर्को छ। प्रड्युसरको काम भनेको चाहिँ मसँग मल्टिपल प्रेजेन्टरहरू छ भने कुन प्रेजेन्टरलाई कति बेला लाइभ पुस गर्ने, यो काम चाहिँ प्रड्युसरले गर्ने। यसको म अलिकति हामी अहिले डेमोमा पनि जान्छौँ, त्यति बेला नि अलिक बुझ्नु होला। अहिले हजुरहरूले याद गर्नुभएको भए टिभी च्यानलहरूमा चाहिँ त्यो कुनै पनि लाइभ गर्ने बेला 6-7वटा क्यामेराले इभेन्ट लाइभ गरिरहेको हुन्छ, तर हामीले स्क्रिनमा देख्ने बेलामा खालि एउटा क्यामेराको मात्र देख्छौँ होइन। सो त्यो प्रड्युसरले चाहिँ कुन बेला कुन क्यामेरालाई लाइभ लाने भने जस्तै यहाँ पनि प्रड्युसरले चाहिँ कुन प्रेजेन्टरलाई कति बेला चाहिँ लाइभ लिएर जाने भन्ने चाहिँ कन्फिगरेसन गर्न सक्छ कि। अर्को भनेको चाहिँ प्रेजेन्टर भयो। प्रेजेन्टर भनेको चाहिँ म जस्तो मान्छे होइन, अहिले तपाईँले देखिरहेको बोलिरहेको छु। सो म जस्तो मान्छे जसले चाहिँ यहाँ चाहिँ प्रेजेन्ट गर्न सक्छौँ होइन, आफ्नो भिडियो, आफ्नो अडियो, आफ्नो स्क्रिन, आफ्नो प्रेजेन्टेसन सेयर गर्न सक्छौँ, यो चाहिँ प्रेजेन्टर भयो। सो मोडरेटर भनेको चाहिँ फेरि जय जस्तै मान्छे भयो। सो जय चाहिँ हाम्रो मेरो लागि मोडरेटर, उसले चाहिँ अब क्युएहरू चेक गरिरहेको छ, उसले चाहिँ मोनिटरिङ गरिरहेको छ क्वेसनहरू के कस्तो भइरहेको छ भनेर चाहिँ ऊ चाहिँ मोडरेटर भयो। त्यसपछि अर्को एउटा मैले 5औं भन्थेँ, 5औं भनेको चाहिँ एटेन्डिजहरू भयो, जो चाहिँ तपाईँहरू हुनुभयो होइन। सो एटेन्डिजहरूलाई चाहिँ हाम्रो केही पनि राइट्स छैन, उहाँहरूले खालि यो प्रेजेन्टेसन सुन्न मात्र सक्नुहुन्छ। उहाँलाई केही क्वेसन छ भने क्युएबाट चाहिँ उहाँले क्वेसन गर्न सक्नुहुन्छ। सो यो भयो 5वटा चाहिँ लाइभ इभेन्टको रोल। सो हामीले चाहिँ जति बेला नि सबैभन्दा पहिला चाहिँ लाइभ इभेन्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ यो कुराहरूलाई चाहिँ हामीले सोच्नुपर्ने हुन्छ कि सो को प्रेजेन्टर हो, को मोडरेटर हो र को एटेन्डिज हो। यदि हामीले यो 3टा कुरालाई चाहिँ कन्ट्रोल गर्न सकेनौँ भने हामीलाई चाहिँ स्प्यामिङ, यो हामीले स्प्यामिङ भन्ने शब्द छ है, सो यो के भन्छ वेबिनारमा स्प्यामिङ हुने, वेबिनार बमिङ हुने कुराहरू चाहिँ हुन सक्छ। सो हामीले चाहिँ वेबिनार सेड्युल गर्ने बेलामा चाहिँ माइक्रोसफ्ट टिम्समा गएर हामीले चाहिँ लाइभ इभेन्ट भनेर चाहिँ सेलेक्ट गर्न सक्छौँ। सो लाइभ इभेन्ट भनेर सेलेक्ट गर्ने बित्तिकै हामीले चाहिँ यस्तो खालको एउटा विन्डो चाहिँ खुल्छ, जुन विन्डोमा चाहिँ हामीले वेबिनारको टाइटल राख्न सक्छौँ, लोकेसन कहाँ हो, कहिले, कति बजेदेखि कहिले, कति बजेसम्म भनेर चाहिँ हामीले डिफाइन गर्न सक्छौँ होइन। सो कुनै पनि वेबिनार हामीले स्टार्ट गर्छौँ भने त्यो 16 घन्टासम्म हामीले चलाउन सक्छौँ त्यसलाई चाहिँ है। अनि यहाँ चाहिँ आएर हामीले चाहिँ अब रोलहरू डिफाइन गर्न सक्छौँ, अर्गनाइजेसन भित्रको होस् या अर्गनाइजेसन बाहिरको होस्। हामीलाई चाहिँ प्रेजेन्टर अर्गनाइजेसन भित्रकै हुनुपर्छ भन्ने जरुरी पनि छैन। अर्गनाइजेसन बाहिरको मान्छे पनि प्रेजेन्टर हुन सक्छ होइन, तर उसँग के हुनु पर्यो, टिम्स हुनु पर्यो। अघि भने जस्तै माइक्रोसफ्ट टिम्स हुनु पर्यो, उहाँहरूलाई चाहिँ हामीले एज अ प्रेजेन्टरको रूपमा चाहिँ युज गर्न सक्छौँ। सो अहिले चाहिँ एउटा ल्याब एडमिनिस्ट्रेटर भनेको छ, उहाँ चाहिँ प्रड्युसर भयो, म चाहिँ प्रेजेन्टर छु होइन। अब हामीले चाहिँ मल्टिपल प्रेजेन्टरहरू पनि यहाँ राख्न सक्छौँ। हामीलाई जो मान्छेहरू चाहिँ चाहिन्छ उहाँहरूलाई चाहिँ हामीले प्रेजेन्टरको रूपमा चाहिँ यहाँ राख्न सक्छौँ। सो यो गरिसकेपछि चाहिँ दोस्रो पोर्सन भनेको यहाँ साइडमा हजुरले देख्नु भएको छ होला, प्राइभेट, अर्गनाइजेसन वाइड र पब्लिक। सो यो जुन इभेन्ट गर्दैछु, वेबिनार गर्दैछु, त्यो वेबिनार चाहिँ मैले कसलाई गर्दैछु त त्यो पनि हामीले चुज गर्नु पर्यो।
सो यो किन भन्दा यो सेक्युरिटीको बेसिसले गर्दा हो। मैले चाहिँ यदि प्राइभेट गरेको छु भने, कुनै पनि वेबिनार प्राइभेट गरेको छु भने अर्गनाइजेसन भित्रको स्पेसिफिक मान्छेहरूले मात्र यो वेबिनार हेर्न पाउँछ, जसलाई मैले चाहिँ स्पेसिफिक राइट दिएको छु यो वेबिनार हेर्नको लागि। सो मैले पिपुल एन्ड ग्रुप भनेर सेलेक्ट गरेँ भने यो चाहिँ प्राइभेट भयो। त्यो भनेको स्पेसिफिक मान्छेहरूले मात्र यो वेबिनार एटेन्ड गर्न पाए, अरू कसैले पाएन है। उनीहरूले साइन इन गर्नुपर्छ, भ्यालिडेट हुनुपर्छ, अनि बल्ल वेबिनार एटेन्ड गर्न पाए। त्यस्तै गरेर दोस्रो भनेको चाहिँ अर्गनाइजेसन वाइड भनेर छ। सो अर्गनाइजेसन वाइड भनेर अर्ग वाइड भनेर देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ अर्गनाइजेसन भरि जति पनि मान्छेहरू छ उहाँहरू सबैले चाहिँ यो वेबिनार सुन्न सक्नुहुन्छ। कस्तो केसेसमा काम लाग्ला, सायद अर्गनाइजेसनको चाहिँ हेडले चाहिँ मेरो अर्गनाइजेसन भरि सबै मान्छेलाई म चाहिँ एड्रेस गर्न चाहन्छु। अहिले कोभिडको सिचुएसनमा सायद अब के भन्छ हाम्रो अब ब्याङ्कको सिइओहरूले और हाम्रो टेल्कोको सिइओहरूले हैन एमडीहरूले चाहिँ म मेरो इम्प्लोइहरू सबैलाई चाहिँ यो कोभिडको सिचुएसनमा चाहिँ एड्रेस गर्न चाहन्छु, उनीहरूलाई चाहिँ सेफ हौ हैन सेक्युर बस भनेर भन्न चाहन्छु भनेर हामी चाहिँ अर्गनाइजेसन वाइड हामीले चाहिँ सेलेक्ट गर्न सक्यौँ। सो अर्गनाइजेसन वाइड सेलेक्ट गर्दा पनि युजरले चाहिँ साइन इन गर्नुपर्ने हुन्छ। सो उनीहरू युजर साइन इन हुन पर्यो या उसको आफ्नो चाहिँ अर्गनाइजेसनको टिम्स युज गरेर मात्र उनीहरूले चाहिँ यो वेबिनार चाहिँ एटेन्ड गर्न पाउँछ। त्यसपछि तेस्रो भनेर छ पब्लिक हैन। सो पब्लिक भनेको चाहिँ हाम्रो अहिले यो टेक वेबिनारले गरेको जस्तो भयो। यो भनेको हामीले सबैलाई हाम्रो अर्गनाइजेसन भित्रको हैन, अर्गनाइजेसन भन्दा बाहिरको मान्छे जोसुकैले पनि यो वेबिनार चाहिँ एटेन्ड गर्न पाओस् भन्ने चाहिँ हामीले चाहिँ पब्लिक भनेर डिफाइन गर्न सक्छौँ। सो पब्लिक डिफाइन गर्ने बित्तिकै यो लिङ्क जसले पाए पनि उहाँहरूले चाहिँ सजिलैसँग यसलाई चाहिँ अटेन्ड गर्न सक्नुहुन्छ। सो त्यसपछि दोस्रो अप्सन भनेको तेस्रो अप्सन भनेको चाहिँ हामीसँग यो चाहिँ अब यसमा चाहिँ के गर्न दिने त, क्युए राख्ने कि नराख्ने हैन, एटेन्डेन्स इन्गेजमेन्ट रिपोर्ट राख्ने कि नराख्ने, कतिवटा ल्याङ्ग्वेजलाई सपोर्ट गर्ने हैन, अनि ट्रान्सलेसनहरू चाहिँ ट्रान्सलेसन अलाउ गर्ने कि नगर्ने, यो सबै कुराहरू चाहिँ हामीले दिन सक्छौँ। सो रेकर्डिङ पनि के गर्ने, रेकर्डिङ चाहिँ खालि प्रोड्युसर र प्रेजेन्टरले मात्र अहिले गर्न पाउने, हेर्न पाउने, एन्ड देन आफ्टर उनीहरूले एडिट गरिसकेपछि बल्ल पब्लिक गर्न पाउने। अर यहाँ भएको रेकर्डिङहरू चाहिँ सबै एटेन्डिजहरूलाई पनि अभाइलेबल गराउने हैन। क्याप्सनहरू सबटाइटलहरू यदि मैले चाहिँ अब हामीसँग चाहिँ यो 26वटा ल्याङ्ग्वेज मात्र अहिले अभाइलेबल छ, नेपाली चाहिँ अनफर्चुनेटली छैन। सो मैले इङ्ग्लिसमा बोलिरहेको छु भने चाहिँ अङ्ग्रेजीमा बोलिरहेको छु भने चाहिँ अङ्ग्रेजीको सबटाइटलहरू चाहिँ अटोमेटिक मेरो प्रेजेन्टेसनमा आइदिन्छ कि हैन। अब त्यसको लागि चाहिँ हाम्रो यो ल्याङ्ग्वेजहरू हुनु पर्यो। र मैले अङ्ग्रेजीमा बोलिरहेको छु, अब मेरो प्रेजेन्टेसन चाहिँ कोही स्पेनिस हैन, कोही जापानिज, कोही कोरियनले चाइनिजले सुनिराख्नु भएको छ नि, उनीहरूको ल्याङ्ग्वेजमा अटोमेटिकली ट्रान्सलेट भइदियोस् भने चाहिँ यो पनि अभाइलेबल छ हैन। तर यो चाहिँ अहिले अप टु 6 ल्याङ्ग्वेजलाई मात्र छ है। सो यसरी चाहिँ हामीले अर्को एक्सटर्नल डिभाइसहरू पनि एड गरेर चाहिँ प्रेजेन्टहरू गर्न सक्छौँ। एक्सटर्नल डिभाइस भनेको क्यामेराहरू या अर्को कुनै टुलहरू युज गरेर पनि हामीले प्रेजेन्ट गर्न सक्छौँ। यो सकिसकेपछि सेड्युल गऱ्यौँ भने चाहिँ हामीलाई यस्तो एउटा लिङ्क आउँछ चौथोमा चाहिँ। सो चौथोमा यो लिङ्कमा चाहिँ गेट एटेन्डिज लिङ्क भनेको चाहिँ यो लिङ्कमा चाहिँ सुन्ने बाहेक केही पनि गर्न पाइएन हैन। अनि चाहिँ प्रेजेन्टरले चाहिँ यहाँ गएर जोइन गर्नुभयो भने चाहिँ उहाँलाई चाहिँ आफ्नो एउटा स्क्रिन आउँछ। कस्तो स्क्रिन आउँछ भन्दा त्यस्तो स्क्रिन आउँछ। यो चाहिँ प्रेजेन्टेसन स्क्रिन भयो है। सो प्रेजेन्टेसन स्क्रिनमा चाहिँ पहिला सुरु चाहिँ के लाइभ गर्ने उहाँले चाहिँ यहाँ लिङ्क हुने भयो। सो यसलाई लाइभ गर्ने भनेपछि यहाँ चाहिँ क्यूमा गएर बस्छ। क्यूमा गएर बसिसकेपछि अनि बल्ल इभेन्ट चाहिँ लाइभ हुन्छ। अनि लाइभ गर्ने बेला स्टार्ट गर्न पर्यो। अब यसमा चाहिँ यो हाम्रो रियल टाइम प्रोडक्सनहरू गर्छ नि, रियल टाइम प्रोडक्सन जस्तै फिचरहरू दिइएको छ कि तपाईँले लाइभहरू हेर्नुभयो भने त्यो लाइभहरू डिले हुन्छ है। अहिले पनि तपाईँले हाम्रो लाइभ जुन सुनिराख्नु भएको छ त्यो भनेको चाहिँ 10 देखि 20 सेकेन्ड ढिलो छ। मैले अहिले बोलेको 10 सेकेन्डदेखि 20 सेकेन्ड तपाईँहरूले ढिलो सुनिराख्नु भएको छ कि त्यो किन भन्दाखेरि चाहिँ हाम्रो बिचमा चाहिँ कुनै पनि किसिमको इन्टरप्सन भयो केही भयो भने त्यसलाई चाहिँ म्यानेज गर्नको लागि भनेर 10 देखि 20 सेकेन्ड चाहिँ अटोमेटिकली यो राखिदिएको छ। त्यसपछि यस्तै एउटा इमेल चाहिँ हामी प्रेजेन्टरहरूलाई पनि आउँछ, हाम्रो क्यालेन्डरमा बुक भएर बसेको हुन्छ। र हामीले पनि यहाँ क्लिक गर्ने बित्तिकै हामी चाहिँ आफ्नो स्क्रिनमा जान्छौँ, हाम्रो टिम्समा पुग्छ। टिम्समा चाहिँ मैले म चाहिँ लाइभ छु भनेर देख्न पाएँ र मैले चाहिँ के सेयर गर्ने भन्ने कुरा पनि त्यहाँ लिस्ट आउनु हुने भयो। इभेन्ट सकिसकेपछि के गर्ने? सो इभेन्ट सकिसकेपछि के हुने भयो भनेर भन्दाखेरि चाहिँ हामीले यस्तो खालको रिपोर्ट पनि हामीले पाउँछौँ। भनेको एक रेकर्डिङ, हाम्रो इभेन्टको रेकर्डिङ हैन। दोस्रो अटेन्डिज इन्गेजमेन्ट रिपोर्ट भनेको चाहिँ कसले यो एटेन्ड गर्नुभयो भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ हैन। त्यसपछि मैले अघि भने जस्तै हामीले अङ्ग्रेजीमा कुराहरू गरिरहेको थियौँ भने चाहिँ हामीले चाहिँ सबटाइटलहरू पनि आउने भयो र रेकर्डिङ पनि आउने भयो, ब्याकअप रेकर्डिङहरू।
यसलाई हामी एउटा उनी गरौँ। बेसिकली यो रेकर्डिङ चाहिँ आफ्नो पीसीमा चाहिँ रेकर्ड हुने हो कि टिम्सको सर्भरमा चाहिँ रेकर्ड भएर बस्छ? ओके, सो यो चाहिँ हाम्रो टिम्सको सर्भरमा रेकर्ड भएर बसेको हुन्छ। यसलाई चाहिँ हामीले आफ्नो पीसीमा चाहिँ पछि डाउनलोड गर्न सक्छौँ। एउटा लाइभ इभेन्ट क्रिएट गरौँ। म क्यालेन्डरमा गएँ। लाइभ इभेन्ट क्रिएट गर्नको लागि तपाईँ चाहिँ टिम्सकै क्यालेन्डरमा जानुपर्ने हुन्छ, अर्को क्यालेन्डरबाट आउटलुकको क्यालेन्डरबाट गर्न सक्नुहुन्न। सरी। सो यहाँ चाहिँ तपाईँले यो एउटा ड्रप डाउन एरो देख्नुहुन्छ। ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने एउटा सेड्युल मिटिङ र लाइभ इभेन्ट भनेर देख्नुहुन्छ है। सो म चाहिँ लाइभ इभेन्ट भनेर सेलेक्ट गरेँ किनभने मलाई ब्रोडकास्ट गर्नु छ, वेबिनार गर्नु छ। सो वेबिनारको मैले चाहिँ डेमो वेबिनार फर टेक वेबिनार सिरिज 15 भनेर चाहिँ मैले एउटा राख्थेँ। लोकेसन मैले केही डिफाइन गरिनँ, मलाई टाइम चाहिँ डिफाइन गर्न पर्यो। सो टाइम मैले के भने भन्दा 8:30बाट भने 8:30 देखि 9 बजीसम्म चाहिँ एउटा वेबिनार गर्न चाहन्छु। अब यसमा चाहिँ म आफै प्रोड्युसर भइहालेँ होइन। सो प्रेजेन्टर चाहिँ को भनेर भन्दाखेरि मैले जेलाई चाहिँ एउटा प्रेजेन्टर बनाएँ होइन। जेलाई प्रेजेन्टर बनाएँ, उसलाई मैले प्रोड्युसर पनि बनाउन सक्छु होइन। डिपेन्ड अपन उसको रोल प्रेजेन्टर प्रोड्युसर भनेर डिफाइन गर्न सक्छु। सो यसलाई नेक्स्ट गर्छु म। सो नेक्स्ट गरिसकेपछि अब मलाई अघि मैले स्लाइडमा देखाए जस्तै अब यो मेरो विदिन अर्गनाइजेसनमा बनाउने हो कि विदिन अर्गनाइजेसन हो भने मैले स्पेसिफिक विदिन अर्गनाइजेसन स्पेसिफिक पिपुल हो भने चाहिँ मैले त्यो मान्छेहरूको नाम चाहिँ यहाँ दिन पर्यो, जसले गर्दा स्पेसिफिक त्यो मान्छेले मात्र यो लिङ्क पाउनुहुन्छ र उहाँहरूले मात्र यो सेसन चाहिँ एटेन्ड गर्न पाउनुहुन्छ है। दोस्रो अर्गनाइजेसन वाइड भनेर छ। अर्गनाइजेसन वाइड भनेपछि अघि मैले भने जस्तै यसमा चाहिँ केही पनि गर्नु परेन। जससँग चाहिँ अर्गनाइजेसनको इमेल आइडी छ होइन या टिम्सको आइडी छ उहाँहरूले चाहिँ अटोमेटिकली लगइन गर्न पाउनुहुन्छ। तेस्रो पब्लिक। र सर यसमा अर्गनाइजेसनमा यदि अर्गनाइजेसन भन्दा बाहिर छ भने चाहिँ त्यो पब्लिकमा हुने भएन। अर्गनाइजेसन भन्दा बाहिरको मान्छेले चाहिँ मैले अर्गनाइजेसन सिलेक्ट गरेर वेबिनार क्रिएट गरेँ भने अर्गनाइजेसन भन्दा बाहिरको मान्छेले चाहिँ एक्सेस गर्ने भएन। तर पब्लिक सिलेक्ट गरेर गऱ्यो भने चाहिँ अब अर्गनाइजेसन भन्दा बाहिरको मान्छेले पनि यसलाई एक्सेस गर्न पाए। सो मैले अब जस्तै अहिले हामीले यो टेक वेबिनारले गरे जस्तो गर्नु पर्यो भने चाहिँ मैले पब्लिक भनेर सिलेक्ट गर्नु पर्यो। सो सिलेक्ट गरिसकेपछि अब मैले चाहिँ अप्सनहरू छ, मल्टिपल अप्सन। सो ल्याङ्ग्वेज अहिले चाहिँ यहाँ 3टा मात्र देखाइरहेको छ होइन। सो मेरो अलिकति पुरानो भयो, 3टा मात्र देखाइरहेको छ। अनि ट्रान्सलेट अप टु 6 ल्याङ्ग्वेज भनेको छ। सो केमा ट्रान्सलेट गराउने त है। हिन्दी पनि हिन्दी पनि छ है, तर नेपाली अहिले छैन। सो क्युए पनि रेकर्ड गराउने के गराउने होइन, यो सबै कुराहरू चाहिँ हामीले डिफाइन गर्न सक्छौँ होइन। सो यसलाई मैले अहिले सेड्युल गरेँ, स्केड्युल गर्ने बित्तिकै अब कपी दिस लिङ्क फर एटेन्डी भनेको मैले अब फेसबुक, वाट्सएप, त्यसपछि आएर लिङ्कडिन जता पनि पोस्ट गर्नु छ मैले यो लिङ्क पोस्ट गर्न सक्छु। सो यो लिङ्कबाट जो मलाई एटेन्ड गर्नुहुन्छ उहाँहरूले मेरो वेबिनारमा कति पनि कन्ट्रोल पाउनुहुन्न होइन। अनि त्यसपछि अघि मैले जो मान्छेलाई असाइन गरेँ उहाँले मात्र यसमा चाहिँ के भन्छ प्रेजेन्ट गर्न पाउनुहुन्छ भनेको जेले मात्र अहिले प्रेजेन्ट गर्न पाए। सो अहिले यहाँ हेर्नु भने लाइभ इभेन्ट रिसोर्समा केही पनि छैन होइन। यो चाहिँ कति बेला पाइन्छ भन्दा अभाइलेबल आफ्टर इभेन्ट मात्र भनेको छ। सो म चाहिँ एउटा अब 8 भइसकेको छ होइन। सो प्रोडक्सनमा जाउँ है। मैले जोइन गरेँ, मैले मेरो क्यामेरा अफ गर्छु अहिले। सो जोइन। सो म एज अ प्रोड्युसरको रूपमा चाहिँ जोइन गर्दैछु। सो यो मेरो चाहिँ प्रोड्युसर स्क्रिन भयो। सो प्रोड्युसर स्क्रिनमा हेर्नुभयो भने यहाँ एटेन्डिजहरू देख्न सक्छु मैले, कतिजना एटेन्डिजहरू जोइन हुनुहुन्छ भनेर देख्न सक्छु होइन। त्यसपछि यो चाहिँ प्री लाइभ हो, अझसम्म लाइभ गएको छैन, यहाँबाट देख्न सक्छु। एन्ड देन यहाँ चाहिँ अब हार्ट हेर्न सक्छु, यसको चाहिँ हार्टबिट। सो मेरो चाहिँ कति एमबिपिएसमा चाहिँ मिडिया गइरहेको छ भन्ने कुरा चाहिँ यहाँबाट हेर्न सक्छु। यो चाहिँ एभ्री 2 सेकेन्ड्स 3 सेकेन्ड्समा चाहिँ यहाँ एभ्री 2 मिनट्समा चाहिँ यहाँ चाहिँ रिफ्रेस भएर बसिरहेको हुन्छ। त्यसपछि नोट्सहरू, यो वेबिनारको नोटहरू लिन पर्यो भने नोटमा गएर चाहिँ मैले लिन सक्छु। र सर टिम्स लाइभ इभेन्ट होस्ट गर्नको लागि मिनिमम ब्यान्डविड्थ चाहिँ कति चाहिन्छ? मिनिमम ब्यान्डविड्थ यति भनेर डेफिनेटली छैन होइन। यो भनेको चाहिँ 512 एमबिपिएस, यदि राम्रो 512 एमबिपिएस भयो भने पनि द्याट्स इनफ हो
हैन। किनभने हामीले चाहिँ यो स्काइप तपाईहरुले जुन चलाइराख्नुहुन्छ नि पब्लिक स्काइपको ब्यान्डविड्थ भनेको इनफ हो, त्यो भन्दा बढी हामीलाई चाहिँदैन। अब हामीले चाहिँ के भन्छ, यदि अब अर्को कुरा भनेको अब मैले अब लाइभ भिडियोहरू स्ट्रिमिङ गर्ने हो भने चाहिँ मलाई अभियसली बढी चाहियो, त्यसले भनेको कुरामा अलि थपेँ है। सो मलाई चाहिँ के भन्छ लाइभ स्ट्रिमिङहरू गर्ने हो भने चाहिँ भिडियो राखेर लाइभ स्ट्रिमिङ गर्ने हो भने ब्यान्डविड्थ मलाई अभियसली बढी चाहिन्छ, भनेको 10 MBPS जस्तो चाहिएला अरे मलाई हैन। तर मैले हैन यसरी स्लाइडहरू देखाउँदैछु हैन भने चाहिँ मलाई त्यति धेरै ब्यान्डविड्थ चाहिँदैन, किनभने यो भनेको एज अ स्न्यापको रूपमा फोटोको रूपमा चाहिँ लिएर गइरहेको हुन्छ। ओके, सो च्याट भनेर छ यहाँ, म र जय बीच चाहिँ हामीले कम्युनिकेसन गर्न पर्यो। सो भने चाहिँ हामीले च्याट थ्रुबाट कम्युनिकेसन गर्न सक्छौँ। अनि यहाँ चाहिँ हामीले अरू कसैलाई चाहिँ बोलाउनु पर्यो भने, इन्भाइट गर्नु पर्यो भने बोलाउन सक्यौँ। सो अहिले एटेन्डिजहरू कोही पनि हुनुहुन्न यहाँ, त्यही भएर मैले अहिले के पनि गरिनँ, मेरो माइक पनि छैन, माइक पनि बन्द गरेँ। सो अब मलाई चाहिँ अब कन्टेन्ट सेयर गर्न सुरु गर्नु पर्यो। सो मेरो क्यूमा ल्याएर चाहिँ हेर्नु पर्यो। मसँग चाहिँ अहिले एउटा डकुमेन्ट छ, एउटा पावर पोइन्ट पनि खोलौँ। सो एउटा डेमो पावर पोइन्ट खोलेर बसौँ। सो मैले चाहिँ एउटा डेमो पावर पोइन्ट खोलेँ। क्लोज। सो यो चाहिँ एउटा क्याम्स्टेसियाको रेकर्डिङको बारेमा रहेछ। क्लोज। सो दुईटा खुले रहेछ। सो प्रोबब्ली आई विल क्लोज दिस वन। अब मैले चाहिँ जे कुरा प्रेजेन्ट गर्नु छ, मैले मेरो भिडियो प्रेजेन्ट गर्नु छ भने सिम्पली मैले त्यो दोस्रो अप्सनमा गएर या मेरो भिडियो अन गरेर पहिलो अप्सनबाटै मैले प्रेजेन्ट गर्न सक्छु हैन। तर मलाई चाहिँ अहिले भिडियो छैन, मलाई कन्टेन्ट सेयर गर्नु छ भने चाहिँ सेयरमा गएर क्लिक गर्नु पर्यो। सेयरमा गएर क्लिक गरेर चाहिँ मैले चाहिँ मसँग कन्टेन्टहरू छ, यहाँ के सेयर गर्ने त। सो मलाई चाहिँ अहिले प्रेजेन्टेसन सेयर गर्नु छ भने म प्रेजेन्टेसन सेलेक्ट गर्छु। सो प्रेजेन्टेसन सेलेक्ट गर्ने बित्तिकै तपाईले यसरी रातो बोर्डर देख्न सक्नुहुन्छ आफ्नो स्क्रिनमा। सो यो कन्टेन्ट भनेको चाहिँ सेयर भयो। अब यो कन्टेन्ट चाहिँ अब रेडी सेयर हुनलाई रेडी छ भनेर चाहिँ यहाँ देखिएको छ भने स्टेजिङ भएर बस्यो। स्टेजिङ भएको कुरालाई चाहिँ मैले अब क्यूमा ल्याउनु पर्यो। क्यूमा ल्याउनलाई डबल क्लिक गर्दा नि भयो, ड्र्याग एन्ड ड्रप गर्दा नि भयो हैन। अब यो चाहिँ मेरो ट्रान्समिसन हुनलाई चाहिँ क्यूमा बस्यो है। अब यो सँगसँगै मेरो अब मैले अघि भने जस्तै अब यो चाहिँ म एज अ प्रड्युसरको रूपमा चाहिँ मैले क्यूमा राखेँ। मसँग अरू प्रेजेन्टरहरू हुनुहुन्छ भने चाहिँ मैले अरू प्रेजेन्टरहरू मेरो भिडियो एनेबल छैन होला, सायद ब्ल्याङ्क छ है मेरो भिडियो। सो मैले यो क्लोज गरेर राखेको छु बेसिकली। सो यो चाहिँ भिडियो ब्ल्याङ्क छ। मलाई चाहिँ भिडियो गराउनु छ भने चाहिँ सिम्पली भिडियोमा क्लिक गऱ्यो भने यो चाहिँ ब्ल्याङ्क भिडियो चाहिँ मेरो अहिले गइरहेको छ है। सो ब्ल्याङ्क भिडियो मैले देखाउन सकेँ। भिडियोको लागि यो भयो। मैले अब प्रेजेन्टेसन गराउँदैछु भने चाहिँ प्रेजेन्टेसनको लागि चाहिँ कन्टेन्ट सेलेक्ट गरेर कन्टेन्ट देखाउन सक्छु हैन। अनि यसमा चाहिँ पीपीटी को यदि अडियो छ भने त्यसमा चाहिँ त्यो अडियो पनि हाम्रो सेयरेबल हुन्छ। हजुर, अडियो पनि सेयरेबल हुन्छ हाम्रो चाहिँ। सो लेट मी वर्क अन दैट वन। मलाई ठ्याक्कै भन्नु त चाहिँ म यहाँ अहिले भेटिन। त्यसको लागि चाहिँ त्यहाँ इन्क्लुड सिस्टम अडियो भन्ने चाहिँ अप्सन छ। एउटा इन्क्लुड सिस्टम अडियो भनेर छ, तर मैले यहाँ भेटिन कि अहिले। त्यो कारणले गर्दा सेयर गर्ने बेलामा चाहिँ यहाँ इन्क्लुड एउटा चेकमार्क एउटा बक्स आउँछ, जसमा चाहिँ चेकमार्क गऱ्यो भने इन्क्लुड सिस्टम अडियो भनेर छ। त्यो चाहिँ हामीले सेलेक्ट गर्ने बित्तिकै हाम्रो चाहिँ यो चाहिँ अडियोहरू छ भने पनि अडियो पनि चाहिँ ट्रान्समिट हुन सुरु गर्छ। एकचोटि हाम्रो एटेन्डीलाई देखाइदिनु न, स्टप गरेर स्टप अल गरेर त्यसपछि फेरि सेयर गर्नु, फेरि सेयर गर्नु। ओके, यहाँ रहेछ है, सरी मैले अघि देखिदिनँ। सो इन्क्लुड सिस्टम अडियो भनेर छ। यसलाई हामीले सेलेक्ट गर्ने बित्तिकै चाहिँ अब मसँग कुनै स्पिकर अहिले चाहिँ ऊ छैन भनिरहेको छ, डिभाइस छैन भनिरहेको छ होइन। सो त्यसले गर्दा चाहिँ मलाई सेलेक्ट गर्न दिएन। सो मेरो स्पिकरहरू चाहिँ कनेक्टेड भएको भए चाहिँ यहाँ चाहिँ मैले चाहिँ सिस्टम अडियोहरू पनि दिन सकेँ। स्क्रिन सेयर गर्ने कि डेस्कटप सेयर गर्ने भनेको यो डेस्कटप अहिले मैले गरिरहेको भनेको चाहिँ डेस्कटप सेयर गरेर काम गरिरहेको छु मेरो सेकेन्डरी डेस्कटपलाई चाहिँ। अनि तलपट्टिको अप्सनहरू भनेको यतापट्टिको अप्सन भनेको चाहिँ एप्लिकेसन सेयर गर्ने भयो। सो एप्लिकेसन सेयर गरौँ। ओके, सो यो चाहिँ एप्लिकेसन रेडी भएर बसिरहेको छ। यसलाई सेलेक्ट गरेँ, यहाँ चाहिँ गयो। अब यो क्यूमा बसेको छ। क्यूमा बसिसकेपछि अब मैले चाहिँ यसलाई लाइभ पठाउन चाहिँ रेडी गर्न पर्यो। ओके, मलाई सबै कुरा ठिक छ जस्तो लाग्यो भने चाहिँ मैले चाहिँ सेन्ड लाइभ भनेर भनिदिन सक्छु।
सो उसले चाहिँ लाइभ पठाउन सुरु गर्छ। यो लाइभमा चाहिँ हेर्नुभयो याद गर्नुभयो भने चाहिँ मेरो चाहिँ अलिकति डिले भएर गइरहेको छ यहाँ। अब यो लाइभको लागि चाहिँ अब रेडी भयो। मैले चाहिँ यहाँ प्रोड्युसिङको क्यूको काम गरेँ। सो यो ठाउँमा चाहिँ अब मेरो लाइभको लागि रेडी भयो। सो लाइभको लागि रेडी हुनको लागि चाहिँ अब यो म लाइभलाई रेडी भयो, लाइभ गर्नु छ भने मैले स्टार्ट क्लिक गर्न सक्छु। स्टार्ट क्लिक गर्ने बित्तिकै उसले के भन्छ, यही नै भन्छ, वन्स यु स्टार्ट यु क्यान स्टप द रिस्टार्ट। The event can last up to 16 hours from the start time and attendees will watch at a 10 to 20 second delay भनेको छ। कन्टिन्यू गर्दै अब चाहिँ यो लाइभ भयो। सो मैले चाहिँ एटेन्डिजहरूलाई चाहिँ सो यो रातो स्क्रिन भयो, रातो भएर देखिराख्नु भएको छ। यो भनेको चाहिँ मेरो लाइभ गयो। यहाँ चाहिँ अघि प्री लाइभ भनेर थियो, अब चाहिँ लाइभमा गयो है। सो अब मैले चाहिँ यहाँबाट अब जति पनि कुरा छ यहाँबाट बोल्न सकेँ, म्यानेज गर्न सकेँ, मेन्टेन गर्न सकेँ, स्लाइडहरू देखाउन सकेँ। अब मलाई के गर्नु छ त्यो गर्न सकेँ है। अब हार्ट बिट एकचोटि चेक गरौँ। मेरो चाहिँ अहिले 44 Mbps मा चाहिँ ब्यान्डविड्थ गइरहेको छ है। ब्यान्डविड्थको चाहिँ यो भयो। अब मेरो चाहिँ क्यामेरा चाहिँ 480p मा गइरहेको छ होइन। राउन्ड ट्रिप मेरो 105 ms मा भइरहेको छ। सो यो चाहिँ हामीले यसरी लाइभ गर्न सक्छौँ। अब लाइभ हाम्रो चाहिँ सकिसकेपछि चाहिँ मलाई अर्को कुरा चेन्ज गर्नु छ भने चाहिँ अब मैले यहाँ स्टप सेयरिङ गरेर यो 20 सेकेन्डको मसँग टाइम छ, फेरि मैले चाहिँ वर्ड पनि सेयर गरिदिन सक्छु। मसँग चाहिँ अहिले खालि एउटा मात्रै स्क्रिन भएको भएर चाहिँ मैले चाहिँ वर्ड चाहिँ सेलेक्ट गरेँ। सो वर्डलाई चाहिँ मैले लाइभ लिएर गइरहेको छु अहिले होइन। कन्टेन्ट चाहिँ मेरो अब यहाँ इमेज कन्टेन्टदेखि लिएर वर्ड कन्टेन्टहरू राख्न सक्छु। सो स्टप सेयर गरेपछि चाहिँ अब यो कन्टेन्टहरू चाहिँ डिसेबल हुने भयो। सो लाइभ विल बी कन्टिन्यू इन अ मुभमेन्ट भनेर चाहिँ यसमा देखाउँछ होइन। सो अब मेरो सेसन सकिसकेपछि भने मैले इन्ड गरिदिन सक्छु। मैले एकचोटि इन्ड गरिसकेपछि यो लाइभमा फेरि अर्को सेसन चाहिँ मैले लिएर जान सक्दिनँ। यदि मलाई वेबिनार गर्नु छ भने मैले फेरि नयाँ क्रिएट गर्न पर्ने हुन्छ है। यही ठाउँबाट चाहिँ मैले फेरि अर्को सेसन चाहिँ स्टार्ट गर्न सक्दिनँ। सो मैले इन्ड गर्ने बित्तिकै अब मैले चाहिँ यो स्टार्ट गर्न सक्दिनँ। यो चाहिँ फाइनल भयो, क्लोज भयो, हार्ड कोडेड क्लोज भयो। अब यसलाई मैले यसमा चाहिँ अर्को केही कुराहरू चाहिँ राख्न सक्दिनँ। सो यो गरिसकेपछि लिभ गरेँ। लिभ गर्ने बित्तिकै अब मेरो फेरि क्यालेन्डरमा जान्छ। यो क्यालेन्डरमा चाहिँ आउन अलिकति टाइम लाग्छ होइन। यहाँ चाहिँ अझै पनि यहाँ मैले यसरी देखिरहेको छु, यो चाहिँ लाइभ छ भनेर। सो लाइभ सक्यो। यो इभेन्ट रिसोर्सहरू चाहिँ आउन सुरु गर्छ क्या अब। सो यो चाहिँ अलिकति टाइम लाग्छ, रेकर्डिङहरू आउन चाहिँ अलिकति टाइम लाग्छ होइन। तर एटेन्डिज इन्गेजमेन्ट रिपोर्ट भनेको तुरुन्तै देखिन्छ यहाँ चाहिँ। सो यसरी हामीले चाहिँ यो एटेन्डिज इन्गेजमेन्ट रिपोर्ट डाउनलोड गरेर ल को कोले एटेन्ड गरे हाम्रो सेसनहरू भनेर चाहिँ हामीले हेर्न पनि सक्छौँ। स्टार्ट गर्नको लागि चाहिँ हामीले यसरी हामीसँग यो लिङ्कहरू छ। यो लिङ्कहरू हेरेर पनि तपाईँहरूले चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ। टिम्स कसरी चलाउने, वेबिनारहरू कसरी गर्ने भनेर चाहिँ गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ थुप्रै लिङ्कहरू छ। तपाईँले युट्युबमा जानुभयो भने हाउ टु डु अ लाइभ इन माइक्रोसफ्ट टिम्स भन्नुभयो भने त्यहाँ चाहिँ तपाईँहरूले थुप्रै के भन्छ यो के भिडियोहरू पाउन सक्नुहुन्छ, ट्युटोरियलहरू पाउन सक्नुहुन्छ होइन। टिम्सको बारेमा थुप्रै कन्टेन्टहरू पाउन सक्नुहुन्छ। So I think this is all from my side. Jay, हामीसँग केही क्वेसनहरू छ? Yeah, so answer the question, sir. So if my organization is using Gmail and have no official domain, can I purchase Teams and use Gmail ID itself without custom domain? त्यो चाहिँ गर्न सकिन्न। यदि पब्लिक गर्ने हो भने चाहिँ गर्न मिल्छ तपाईँले भन्नुभयो जस्तो होइन। तर विदिन अर्गनाइजेसन तपाईँहरूले चाहिँ लाइभ गर्ने हो भने चाहिँ त्यो गर्न सकिन्न। बरु इन्स्टेड अफ द्याट तपाईँले एउटा के गर्न सक्नुहुन्छ भने माइक्रोसफ्टको अफिस 365 मै डिफल्ट टेनेन्ट हुन्छ कि एउटा onmicrosoft.com भनेर डिफल्ट टेनेन्ट। सबैलाई बरु डिफल्ट टेनेन्ट दिनु भएर चाहिँ भने सबैलाई डिफल्ट टेनेन्ट दिनु भएर यहाँ यो युजर नेम र पासवर्ड युज गरेर साइन इन गरेर चलाउनु होला भनेर भन्न सकिन्छ। तर हामीले चाहिँ अर्गनाइजेसनभित्र पब्लिक फिचर चाहिँ ल्याउन सक्दैन। अर्को चाहिँ हाउ डु वी नो द नम्बर अफ पार्टिसिपेन्ट इन लाइभ इभेन्ट भनेर भन्नुभएको थियो होइन। अघि मैले देखाइहालेँ एटेन्डिज भनेर हाम्रो एउटा छ। सो एटेन्डिजमा गएर चेक गर्नुभयो भने मैले स्लाइडमा जाउँ। सो लेट्स गो टु माई स्लाइड। सो यो ठाउँमा चाहिँ हजुरहरूले हेर्नुभयो भने
एटेन्डिज भनेर छ, अहिले 0 एटेन्डिज भनेर छ। यसले चाहिँ मलाई नम्बर दिन्छ हाम्रो प्रेजेन्टेसनमा चाहिँ अहिले कतिजना अटेन्ड गरिराख्नु भएको छ भनेर। So अर्को चाहिँ if I need to add a presenter later, how do I do it? So टिम्समा चाहिँ अब वेबिनार कन्डक्ट भइरहेको छ, बिचमा चाहिँ फेरि अर्को स्पिकरलाई एड गर्नु पर्यो भने चाहिँ हाम्रो सबैभन्दा राम्रो चाहिँ हामीले पहिले प्लान गर्दा बेटर। अघि मैले भने जस्तै हामीले चाहिँ त्यो बिचमा किन वेबिनार भन्ने बित्तिकै हामीले चाहिँ केही सोचेर गर्नुपर्ने हुन्छ होइन। सो त्यो के अरे अथोरिटीहरू मिसयुज नहोस् भनेर चाहिँ यदि केही गरेर बिचमा हामीले चाहिँ के अरे प्रेजेन्टरहरू एड गर्नु पर्यो भने चाहिँ सो यो मेरो एउटा स्लाइड आई थिङ्क यही स्लाइडमा छ होला है। तपाईँले यहाँ छ नि यो ठाउँबाट चाहिँ तपाईँले एड गरिदिन सक्नुहुन्छ। अब उहाँलाई चाहिँ के भन्नु इमेल जानु पर्यो र उहाँले चाहिँ त्यहाँबाट जोइन गर्नु पर्यो। Okay. So we have another question. So how to broadcast Teams live event in Facebook Live or YouTube Live? Okay. यसको लागि चाहिँ अब अहिले एपिआईहरू छ होइन, एपिआई चाहिँ हामीले युज गर्न सक्छौँ। मैले चाहिँ अब हामीले चाहिँ एक्चुअलमा गरेको छैन, मैले पनि थ्योरिटिकल मात्र पढेको छु यसको बारेमा चाहिँ। सो म त्यो डकुमेन्टहरू चाहिँ सेयर गरिदिन सक्छु यहाँ थ्रुबाट, पढेको डकुमेन्टहरू चाहिँ। ओके, त हामी जब टिम्स क्रिएट जब लाइभ इभेन्ट क्रिएट गर्छौँ भने त्यहाँ चाहिँ एक्सटर्नल सोर्सेस भन्ने अप्सन छ नि, सायद त्यसमा चाहिँ हामीले फेसबुक अथवा युट्युबको एपिआई राख्यो भने चाहिँ वर्कआउट होला। हजुर, मैले चाहिँ एउटा डकुमेन्ट पढेको थिएँ तर त्यो मैले त्यो राम्रोसँग चाहिँ हेर्न भ्याएको छैन कि त्यसमा चाहिँ त्यो चाहिँ एकदम अहिले चलिरहेको छ। प्रोबाब्ली आज भोलिमा मैले त्यसको केही सल्युसन निकाल्छु होला। So we have another question by Sushil Bhattrai. In case of organization wide event, can outsider be assigned as presenter? If yes, what security measures need to be taken? Okay. हामीले चाहिँ अर्गनाइजेसन बाहिरको मान्छेलाई नि प्रेजेन्टरको रूपमा चाहिँ युज गर्न सक्छौँ, नसक्ने होइन। मैले अघि पनि भनेको थिएँ, त्यसको लागि चाहिँ पहिला सुरु उहाँसँग टिमको कुनै एउटा लाइसेन्स हुनु पर्यो, भनेको कमर्सियल लाइसेन्स वा फ्री लाइसेन्स कुनै एउटा हुनु पर्यो होइन। अब सेक्युरिटीको मेजर हेर्ने हो भने हामीले कसैलाई बाहिरबाट बोलाइराखेको छौँ भने अभियसली उहाँलाई चाहिँ हामीले अब अलिकति भर गरेरै बोलाइराखेको छौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँले एक त उहाँले त्यो लिङ्क अरूलाई सेयर गर्दा पनि हाम्रो के भन्छ प्रेजेन्टर हुन पाउनुहुन्न होइन। हामीले जसलाई सेयर गऱ्यौँ स्पेसिफिक त्यो मान्छेले मात्र प्रेजेन्टर भएर बस्न पाउँछ, त्यसले एउटा सेक्युरिटी मेन्टेन गरिहाल्यो होइन। दोस्रो कुरा हामीले जसलाई बोलाइरहेको छौँ अलिकति अब रिलायबिलिटी पनि हेर्नु पर्यो, त्यो मान्छेले चाहिँ हामीलाई मिसएप गर्दैन या के अब यो के भन्छ केओस क्रिएट गर्दैन भन्ने चाहिँ हामीले पहिले नै सोच्नु पर्यो। Okay. So we have another question that can we make attendee screen shareable? So attendee को चाहिँ ल्यापटपको स्क्रिन हामी वेबिनारमा सेयर गर्न पाउँछौँ? मिल्दैन त्यो यसमा चाहिँ मिल्दैन होइन। हामीले चाहिँ एटेन्डिज भनेको के हो भन्दाखेरि प्रेजेन्टरहरूले प्रेजेन्ट गरिराख्नु भएको छ र एटेन्डिजको काम भनेको चाहिँ उहाँहरूले खालि हेर्ने मात्र हो र उहाँलाई के क्वेसन छ भने क्युएमा गएर चाहिँ क्वेसन गर्न सक्नुहुन्छ। सो खालि टाइप मात्रै गर्न सक्नुहुन्छ, अरू चाहिँ कन्ट्रोल चाहिँ हुँदैन। So we have another question. So Teams seems to have a notification issue, especially in mobile app. So त्यस्तो के इस्यु छ टिम्सको एपमा? नोटिफिकेसन भनेर चाहिँ अब डिपेन्ड्स अपन दि तपाईँहरूले कस्तो खालको यो मैले पनि एक दुई ठाउँमा चाहिँ यो देखिरहेको छु, ग्लोबली नै यो केस चाहिँ रेज भइरहेको छ। नोटिफिकेसनको चाहिँ सर्टेन ग्रुप अफ युजरहरूले चाहिँ कसैले चाहिँ मेसेज पठाए पनि टिम्समा के अरे यो मोबाइलमा चाहिँ नोटिफाई नहुने भनेर होइन त्यो सर्टेन ग्रुप अफ युजरले भनिरहेको छ। त्यसको चाहिँ केस रेज भइरहेको छ, अलार्मिङहरू चाहिँ छ। तर अब रिजोल्युसनको केसमा हेर्नु नि डिपेन्ड्स अपन डिभाइसेस वाट यु युज भन्ने भनिरहेको छ। एकचोटि पर्मिसनहरू पनि चेक गर्नु होला तपाईँको डिभाइसको। तपाईँले चाहिँ जुन एप्लिकेसन पर्मिसन भनेर हुन्छ नि यो एन्ड्रोइड फोनमा, सो एन्ड्रोइड फोनमा यो एप्लिकेसनको चाहिँ के पर्मिसनहरू नोटिफिकेसन इनेबल गर्नुभएको छ कि छैन त्यो एकचोटि भेरिफाई गरिदिनुहोस् न।
या सो अर्को यो क्वेसन चाहिँ बियोन्ड होइन सो जस्तै हाम्रो वेबिनारको लागि अरू मैले धेरै एटेन्ड गरिरहेको छु जस्तै कुनै अर्गनाइजेसनले चाहिँ जुमबाट पनि वेबिनारहरू गरिरहेको हुन्छ कसले चाहिँ गुगल मिटबाट पनि गरिरहेको हुन्छ सो जुम चाहिँ ठिकै छ वेबिनारको प्लेटफर्म ठिकै होला होइन तर तिनीहरू सफ्टवेयर चाहिँ इज रिलायबल टु डु अ वेबिनार इन कम्पेरिजन विथ माइक्रोसफ्ट टिम्स ओके अब वर्ल्ड वाइड बेसिसमा म अलिकति बायस भएर चाहिँ यो भन्न खोजेको होइन तर अब वर्ल्ड केस बेसिसमा जुम नराम्रो होइन राम्रो छ होइन यसको जुन सेक्युरिटी अब हामीले अस्ति भर्खर यो के अरे यो अहिले जुममा चाहिँ धेरै नै उ भइरहेको मैले अब डेफिनेटली अब स्पेसिफिकली भन्नुपर्दा चाहिँ जुममा चाहिँ हाम्रो यो स्प्यामिङहरू भइरहेको छ भनेर सुनेको छ होइन त्यो एक्चुअली चाहिँ जुममा भएको स्प्यामिङ होइन कि यो चाहिँ जसले चाहिँ प्रेजेन्ट गर्नु भएको हो जसले चाहिँ यो अर्गनाइज गर्नु भएको उहाँहरूले चाहिँ प्रपरली यो चाहिँ गर्न नसक्नु भएको हो कि भनेको प्रोबाब्ली अब के भन्छ उहाँहरूसँग प्रपर नलेज नभएर नि हुनसक्छ होइन कसरी चाहिँ इभेन्ट एटेन्ड गराउने भन्ने कुरा नभएर नि हुनसक्छ होइन इभेन्टहरू कसरी म्यानेज गर्ने भनेर के भन्छ स्किल सेट नै कम भएको हुनसक्छ त्यो कारणले हो तर जुमको केसमा भन्ने हो भने वी हेभ सिन लाइक यो डार्क वेबमा चाहिँ तपाईँको जुमको हरेक मिटिङहरू भनेको जुममा मिटिङ जेनेरेट हुने बित्तिकै त्यो मिटिङ चाहिँ डार्क वेबमा चाहिँ गएर सेल भइरहेको छ अरे कि अहिले सो तपाईँले यो कति न्युजहरू देखिराख्नु भएको होला होइन 0.25 सेन्टमा चाहिँ 0.25 सेन्टमा चाहिँ एउटा मिटिङको आइडी चाहिँ सेल भइरहेको छ अब त्यसमा सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ के भन्दाखेरि हाम्रो अब जुमको चाहिँ इन्टरनल इमेल होस् या वेबिनार होस् त्यो मिटिङ आइडी पाउने बित्तिकै सिधै हामीले चाहिँ लगइन गर्न सक्यौँ कि अब यहाँ चाहिँ के हुने भने हाम्रो ब्रिज छ ब्रिज के अरे सरी ब्यारियर छ ब्यारियर के छ भन्दा एटेन्डिजहरू चाहिँ कहिले पनि प्रेजेन्टर बन्न सक्दैन कि एटेन्डिज रिमेन्स अलवेज एटेन्डिज होइन प्रेजेन्टरले मात्र प्रेजेन्ट गर्न पाउँछ र प्रेजेन्टर पनि हाम्रो चाहिँ एकदमै कम नम्बरमा हुन्छ र त्यो चाहिँ अब भेरिफाइड प्रेजेन्टरहरू मात्र हामीले सेलेक्ट गर्नु पर्यो होइन भेरिफाइड प्रेजेन्टर सेलेक्ट गरेनौँ भने चाहिँ अब जे पनि हुन मिसाएको जे पनि हुनसक्छ होइन घरभित्र अब तपाईँले के भन्छ बाघलाई ल्याएर राखेर ल कसैलाई पनि नखा कसैलाई पनि हमला नगर भनेर भन्न सक्नुहुन्न सो सिमिलर समथिङ लाइक दिस होइन सो जुमको केसमा अब अघि मैले भने जुमको केसमा चाहिँ अब वर्ल्ड वाइड नै अलिकति सेक्युरिटीको विषयले चाहिँ कन्सर्न उठिरहेको छ नउठेको होइन होइन त्यसलाई कसरी अब उनीहरूले म्यानेज गर्छ त्यो यसलाई टिम्सको केसमा हेर्ने हो भने चाहिँ टिम्स चाहिँ अब मलाई थाहा भए अनुसार मेरो नलेज अनुसार चाहिँ सेक्युर प्लेटफर्म हो गुगल मिटमा चाहिँ मलाई त्यति हाम्रो एक्सपिरियन्स छैन आज बिहान मात्र हामीले एउटा चाहिँ गुगल मिटको मिटिङ गरेको थियौँ आई फिल इट्स गुड होइन त्यो पनि राम्रै लाग्यो मलाई चाहिँ गुगल मिट पनि ओके र जस्तै अब कुनै अर्गनाइजर अब सायद अब यो वेबिनार पछि सायद अब एटेन्डीहरूले पनि अर्गनाइज गर्छन् होला है वेबिनारहरू तर यहाँ क्वेसन यसो हेर्दाखेरि चाहिँ एटेन्डीले पनि पर्मिसन पाउँछ एटेन्डीले पनि हामीले एटेन्डीलाई पनि पर्मिसन दिन सक्छौँ यदि उसलाई स्क्रिन सेयर गर्नु पर्यो अथवा अरू कुनै पनि एक्टिभिटिजहरू गर्नु पर्यो भने सो त्यो फिचर्स चाहिँ छ माइक्रोसफ्ट टिममा लाइभ इभेन्ट बाहेक लाइभ इभेन्टमै हाम्रो उसलाई चाहिँ हामीले प्रेजेन्टरै बनाउनु पर्छ प्रेजेन्टरै बनाउनु पर्यो है हजुर So we have another question. I am having a notification issue, all permission granted, but this doesn't help. It's organization wide. How can we raise ticket or solve it? I am having an issue, all permission granted, but it doesn't. Okay, यसको लागि चाहिँ तपाईहरुको एडमिन जो हुनुहुन्छ अफिस 365 को एडमिन उहाँहरूले चाहिँ एउटा माइक्रोसफ्टको पोर्टलमै अफिस 365 एडमिन सेन्टर भनेर छ हैन त्यहाँ चाहिँ टिकट रेज गर्न सक्नुहुन्छ माइक्रोसफ्टलाई डाइरेक्टली सो माइक्रोसफ्टसँग मलाई चाहिँ यस्तो प्रब्लम भएको छ भनेर टिकट रेज गर्नुस् उनीहरूले चाहिँ तपाईलाई एकदमै छिटो प्रोबेबली विदिन 1 आवर देखि 2 आवर भित्र तपाईलाई कल गर्ने या इमेल गर्ने दुईटै चाहिँ गर्छन् Okay, so this we'll take a last question. So I didn't see the possibility to create class notebook in channel level. For example, if I want to create channel notebook, I can only do so by the general tab. Can I create class notebook in per channel? Channels ma कुराहरु सोध्नु भएको छ उहाँले यसमा चाहिँ अब हामी अब यसमा एजुकेसन सेक्टरको चाहिँ एउटा अब डिफरेन्ट यो मैले अहिले जुन देखिरहेको छु यो चाहिँ तपाईहरुलाई कमर्शियल वाइज हो हैन एजुकेसन सेक्टरमा चाहिँ हामीले जब टिम क्रिएट गर्छौं हामीले क्लास भनेर क्रिएट गर्न पर्ने हुन्छ
अनि च्यानलहरू भनेको चाहिँ हामीले सब्जेक्ट मान्यो भने सब्जेक्ट बेसिसमा चाहिँ हामीले गर्न सक्छौँ है। अब त्यही अब मैले चाहिँ अब कमर्सियलसँग किन कम्पेयर गरिरहेको छैन एजुकेसनलाई भनेर भन्दा फिचरहरू बेसिसमा चाहिँ एजुकेसनमा चाहिँ यस्तो फेसिलिटीहरू छ होइन जुन चाहिँ कमर्सियलमा छैन, जुन चाहिँ स्पेसिफिक स्टुडेन्टहरूलाई चाहिँ टार्गेट गरेर बनाइएको छ कि तपाईँहरूले सुन्नु भने फ्लिपकार्टहरूदेखि लिएर होइन यो मल्टिपल यो के भन्छ असाइनमेन्ट ग्रेडिङ टुलहरूदेखि लिएर सबै कुरा चाहिँ छ। सो प्रोभाब्ली अहिले चाहिँ हामीले तपाईँको एन्सर दिन नसकौँला होइन। सो नेक्स्ट टाइम इफ वी डु फर एजुकेसन होइन अभियसली त्यति बेला चाहिँ हामी तपाईँको एन्सर चाहिँ दिउँला। Okay, thank you, sir. Thank you, Prasan, sir. So we have just solved all the question. We have answered all the question. So if there is any more question, just you can type on the QA panel. Sir, so Microsoft Teams को live event को main benefit चाहिँ के छ? main benefit बेनिफिट भनेर चाहिँ अब एउटा भनेको चाहिँ मैले यो जुन यो ब्याकइनको यो जुन स्क्रिन देखाएँ होइन ब्याकइनबाट चाहिँ हामीले म्यानेज गर्न सक्यौँ मल्टिपल प्रेजेन्टरहरूलाई चाहिँ एउटा सेन्टरमा प्रड्युसरले चाहिँ एकजना मान्छेले चाहिँ म्यानेज गर्न सक्यो। केही गरेर मिसएप भइहाल्यो भने प्रड्युसरले चाहिँ त्यसलाई कन्ट्रोल गरेर चाहिँ म्यानेज गर्न सक्छ होइन। अब हिजोको हाम्रो इभेन्ट जस्तो गरेर केही गरेर चाहिँ कसैले नचाहिने कुरा ठ्याक्क लाएर प्रेजेन्ट गरिदिइहाल्यो भने प्रड्युसरले चाहिँ त्यसलाई स्टप गरिहाल्न सक्छ। त्यहाँ चाहिँ त्यो अरू मान्छेले गरिराख्नु परेन पहिलो होइन, कन्ट्रोलेबल भयो। दोस्रो कुरा भनेको चाहिँ यसमा चाहिँ हामीले जो मान्छेहरूलाई चाहिँ स्पेसिफिक पर्मिसन दिन्छौँ ऊ मात्र प्रेजेन्टर हुन पाउँछ, लिङ्क बेसिसमा चाहिँ प्रेजेन्टर बन्न पाउँदैन है। सो कसैलाई चाहिँ मैले मेरो लिङ्क सेयर गरेँ भने पनि ऊ प्रेजेन्टर बन्न पाउँदैन। उसलाई प्रेजेन्टर बन्नु छ भने चाहिँ हामीलाई अर्गनाइजरले चाहिँ अथराइज गरेको हुनु पर्यो होइन। र तेस्रो भनेको एटेन्डिजहरूले चाहिँ केही पनि गर्न पाउनुहुन्न, उहाँहरूले चाहिँ खालि सुन्ने काममा र क्युएको कामहरू गर्न पाउनुहुन्छ। त्यो बाहेक अरू केही छ भने जेसँग बढी एक्सपिरियन्स छ जेले पनि थप्न सक्छ। यस स्योर। सो हामी पनि टेक वेबिनार नेपाल सिरिज 15 सम्म जुन गरिरहेको थियौँ होइन, जुन गरिरहेछौँ होइन, यो पनि हाम्रो माइक्रोसफ्ट टिम्सबाटै गरिरहेको। सो सुरुमा चाहिँ हामीले स्काइप फर ब्रोडकास्ट युज गरेको थियौँ, तर त्यो स्काइप फर ब्रोडकास्ट चाहिँ टिम्समा चेन्ज भयो है। अनि हामीले चाहिँ अहिलेसम्म त्यस्तो के पनि स्क्यामहरू होइन ब्याड एक्टिभिटिजहरू चाहिँ त्यस्तो के पनि अहिलेसम्म हामीले भेटेको छैनौँ कि एटेन्डीबाट। सो किन भेटेको छैनौँ किनकि हाम्रो कन्ट्रोल मेकानिजम छ कि। सो प्रड्युसर, प्रेजेन्टर, स्पिकर भइहाल्यो प्रेजेन्टर, अनि एटेन्डी भयो। अनि एटेन्डी अब जे पनि क्वेसनहरू हुन्छ उनीहरूले चाहिँ क्युए प्यानलमा टाइप गरेर त्यो अनुसार स्पिकरले चाहिँ एन्सर भनिदिने हो। सो त्यसरी चाहिँ गइरहेको छ र सक्सेसफुली पनि भइरहेको छ होइन। सो द्याट्स द मेन रिजन वी आर युजिङ माइक्रोसफ्ट टिम्स। र त्यो भन्दैमा हाम्रो अर्को एउटा क्वेसन छ, यो चाहिँ एजुकेसनको फेरि आयो है। लाग्छ कि हामीले एउटा सेमिनार गर्नुपर्छ, वेबिनार गर्नुपर्छ एजुकेसनको बारेमा। आई एम सरी फर आस्किङ क्वेसन मोर रिलेटेड टु एजुकेसन। आई हेभ लाइसेन्स अफ एजुकेसन एन्ड युजिङ एजुकेसन। इफ आई वान्ट अ क्विक ट्रेनिङ फर एजुकेसन हाउ क्यान आई गेट or how can I contact you or whom to contact? तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन यसको लागि। सो आई विल कनेक्ट यु विथ द राइट पर्सन। कसैलाई चाहिँ केही क्वेसनहरू छ भने चाहिँ सो आफ्टर इभेन्ट पछि म चाहिँ मेरो इमेल यहाँ छोडिदिन्छु। ओके, गिभ मी अ मिनट। गिभ मी माई मलाई फेसबुकमा पनि कनेक्ट गर्न सक्नुहुन्छ, मेरो फेसबुक छ। यहाँ चाहिँ मलाई यो हाम्रो चाहिँ अफिस 365 को युजी भयो, सरी माइक्रोसफ्ट 365 अहिले चाहिँ नाम चेन्ज भएको छ। सो माइक्रोसफ्ट 365 को युजी भयो, युजर ग्रुप भयो। यहाँ चाहिँ कम्युनिकेट गर्न सक्नुहुन्छ। हामीसँग नेपालमा चाहिँ थुप्रै ट्रेनरहरू हुनुहुन्छ जुन चाहिँ माइक्रोसफ्ट एजुकेटर भनेर भन्छौँ कि इनोभेटिभ एजुकेटरहरू। म पनि एउटा माइक्रोसफ्ट इनोभेटर एजुकेटर हुँ होइन, जसले चाहिँ स्कुलहरूको लागि हेरेर स्कुलहरूमा स्पेसिफिकली उसको करिकुलम हेरेर कसरी चाहिँ हामीले कोर्सहरू डिजाइन गर्न सक्छौँ माइक्रोसफ्ट टिम्समा होइन, या अर्गनाइजेसन बेसिसमा चाहिँ कसरी बेनिफिट गराउन सक्छौँ भनेर चाहिँ हामीले एउटा कन्सल्टिङ गर्न सक्छौँ होइन। तपाईँले चाहिँ फेसबुकमा मलाई एड पनि गर्न सक्नुहुन्छ और यसमा चाहिँ इमेल गर्न सक्नुहुन्छ। आई क्यान कनेक्ट यु विथ द राइट। Okay, thank you Prashant sir for your wonderful presentation on Microsoft Teams and how we can create a live event. So that was beneficial. So thank you very much for attendees till joining till 8:30. It was nice session. So hoping to see you on our next session on Tech Webinar Nepal Series 16. And thank you very much.
सो